बिहानी को चिया चुस्की संगई अंधेरी को निदेरी सम्मा परदेश का अगला भवन संगई गांव का कल कल पधेरी सम्मा साहित्यपोस्ट.com साहित्यिक यात्रा को साथी। नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 23 श्रृङ्खलामा छौँ, 23 श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रममा आज पनि हामीसँग पत्रकार तथा समालोचक हुनुहुन्छ। उहाँको बारेमा धेरै भनिरहनु पर्दैन, नामै काफी छ। विगत 2.5 दशकभन्दा लामो समयदेखि पत्रकारिता र समालोचना समीक्षा लेखनमा सक्रिय रूपमा कलम चलाउँदै आउनुभएका पत्रकार तथा समीक्षक समालोचक राजकुमार बानियाज्यू हुनुहुन्छ। उहाँको मूल घर गोर्खा हो भने लामो समयदेखि काठमाडौँमा बस्दै आउनु भएको छ र कार्यक्रममा पनि काठमाडौँबाटै हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको पत्रकारिता यात्रा, समीक्षा लेखन यात्रा सहित नेपाली साहित्य र पत्रकारिताका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाई कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम साहित्य पोस्टको फेसबुक पेज सँगसँगै पछि यसलाई हामी यसैको युट्युब च्यानलमा पनि अपलोड गर्नेछौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com गएर हरेक साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्दछ भन्दै अब पनि म आजका पाहुना पत्रकार समालोचक राजकुमार बानियाज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि आजका पाहुना राजकुमार बानियाज्यूको परिचय समेटिएको छोटो भिडियो सामग्री राख्नेछौँ, तबसम्म हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। खरो लेखकको रूपमा अलग्गै परिचय बनाउनु भएका लेखक, पत्रकार, समीक्षक राजकुमार बानियाज्यू कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको 23 श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। उहाँले जीवनको 2.5 दशक भन्दा बढी समय पत्रकारितामा बिताउनुभयो। मूलधारका राष्ट्रिय सञ्चार गृहमा बसेर पत्रकारिता र सम्पादन कार्य गरिसक्नु भएका बानिया पछिल्लो केही समयदेखि भने स्वतन्त्र रूपमा अखबारी लेखनमै सक्रिय हुनुहुन्छ। राष्ट्रिय समाचार समिति, स्पेस टाइम दैनिक, राजधानी दैनिक, नयाँ पत्रिका दैनिक, नागरिक दैनिक जस्ता देशकै प्रतिष्ठित सञ्चार गृहमा आबद्ध रहेर उहाँले काम गर्नुभएको थियो। पछिल्लो समय उहाँ कान्तिपुर पब्लिकेसन्सको नेपाल साप्ताहिक र हिमाल खबर पत्रिकामा आबद्ध रहेर पनि काम गर्नुभयो। कोरोना महामारी पछि भने उहाँ सक्रिय पत्रकारिताबाट बाहिरिनु भएको देखिन्छ। उहाँले अन्य थुप्रै सञ्चार माध्यम, साहित्यिक पत्र पत्रिकामा समेत प्रत्यक्ष अपरोक्ष रूपमा काम गरिसक्नु भएको छ।
हाल कुनै संचार माध्यम औपचारिक रूपमा आबद्ध नरहे पनि आलोचनात्मक लेखन समीक्षा टिप्पणी तथा साहित्यिक विकृति माथि लेख्ने काम जारी राख्नु भएको छ। साथै साहित्यिक कृतिहरूको सम्पादन एवं भाषा सम्पादन अन्तर्वार्ता कृति चित्र व्यक्ति चित्र लगायत काम जारी रहेको उहाँ बताउनुहुन्छ। हालसम्म उहाँले 100 भन्दा धेरै साहित्यिक र गैर साहित्यिक पुस्तक सम्पादन कार्य गरिसक्नु भएको छ। उमेरले युवा अवस्था पार गरिसक्नु भएका राजकुमार कर्मले जोशीलो युवा नै हुनुहुन्छ। हाल 45 वर्ष उमेरमा पुगिसक्नु भएका बानियाको जन्म गोर्खाको मिरकोट गाउँमा भएको थियो। माता जुना कुमारी बानिया र पिता कृष्ण बहादुर बानियाका उहाँ जेठो सन्तान हुनुहुन्छ। लामो समयदेखि उहाँ काठमाडौँको नयाँ बजारमा बस्दै आउनु भएको छ। उहाँको पत्रकारिता यात्रा 2050 सालबाट प्रारम्भ भएको थियो। त्यो भन्दा एक वर्ष पहिले नै उहाँको साहित्य लेखनको यात्रा सुरु भएको देखिन्छ। 2049 सालमा गोर्खा पुकारमा उहाँको लघु कथा पहिलो पटक प्रकाशित भएको थियो। पत्रकारिता सँगै कुनै समय उहाँ साहित्य लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो। कुनै समय उहाँले मुक्तक गजल लघु कथाका अलावा उपन्यास समेत लेख्नु भएको थियो, तर ती सबै अप्रकाशित नै रहे। अहिले भने उहाँ कहिले काहीँ कवितामा कलम चलाउने गर्नुहुन्छ, तर कृति प्रकाशनमा उहाँको मोह देखिँदैन। हालसम्म कुनै पनि सम्मान तथा पुरस्कार प्राप्त नगरेको वा नलिएको उहाँ बताउनुहुन्छ। उहाँ कुनै पनि चाकरी चापलुसीमा रमाउन नजान्ने, तर नेपाली साहित्यभित्रका विकृति विसङ्गतिको मिहिन ढङ्गले चिरफार गर्न खप्पिस हुनुहुन्छ। नेपाली साहित्यलाई एकदमै नजिकबाट निहाल्ने समीक्षक समालोचक मध्ये उहाँ पनि अग्रणी हुनुहुन्छ। स्नातकोत्तर तहसम्मको औपचारिक अध्ययन पुरा गर्नुभएका बानियाको त्यो अध्ययन अझ फराकिलो छ। यिनै पत्रकार लेखक तथा समीक्षक राजकुमार बानियाज्यू आजको बसाईमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको पत्रकारिता, स्वतन्त्र लेखन, कृति सम्पादनका पाटो सहित नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँ प्रति हार्दिक आभार प्रकट गर्दछौ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाडौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 23 श्रृङ्खलामा छौँ, 23 श्रृङ्खलाको बसाईमा छौँ। यहाँहरूले थाहै सक्नु भएको छ आजको बसाईमा को पाहुना हुनुहुन्छ भनेर। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रम हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म ढिलो नगरिकन आजका पाहुना पत्रकार समालोचक राजकुमार बानियाज्यूलाई म स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार सबैलाई। लामो समयको प्रयासपछि यहाँलाई कार्यक्रममा जोड्ने एउटा अवसर मिलेको छ र आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउन जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। साथै आजको कार्यक्रम संयोजनमा विशेष भूमिका निर्वाह गर्नुहुने कवि समालोचक तथा प्राध्यापक महेश पौडेलज्यूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। अब हामी 10 मिनटमा आइसकेका छौँ। अब हामी यहाँको पत्रकारिता यात्रा समालोचना लेखन सहित नेपाली साहित्यका विविध पाटो र पत्रकारिताका केही कुरालाई हामी आज उठाउने कोसिस गर्नेछौँ। हामी कार्यक्रम 1 घण्टासम्म रहनेछौँ र मैले सुरुवातमै जोड्न चाहे सर, लामो समयसम्मको यहाँको सक्रिय पत्रकारिता विभिन्न राष्ट्रिय स्तरका मिडियामा रहेर काम गरिरहेपछि अहिले पछिल्लो समय यहाँ स्वतन्त्र रूपमा पत्रकारिता लेखन गरिरहनु भएको छ। मिडिया छोडिसके पछाडिको अहिलेको लेखन यात्रा चाहिँ सरको कसरी बढिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। अब सर्वप्रथम त डिजिजीलाई म एकदमै आभारी छु
तपाईँहरूले मेरो बारेमा, म एउटा मामुली मान्छेको बारेमा यति पुरै चाहिँ प्रशंसै प्रशंसा राखेर होइन, यो त भिडियो बनाउनु भयो, म त एकदम विस्मित छु क्या, वास्तवमा स्तब्ध भयो भएको छु वास्तवमा। अब मलाई यसरी प्रशंसा, म सबैको आलोचना गर्ने मान्छेको यस्तो प्रशंसा आउँदाखेरि होइन, अब मैले यसलाई कसरी लिने भन्ने नै मलाई लागिरहेको छ, अलिकति हिचकिचाहट जस्तो भइरहेको छ, सङ्कोच लागिरहेछ। अब मेरो पत्रकारिता अथवा चाहिँ अहिलेको लेखन यात्रा चाहिँ कस्तो छ भने, म अब तपाईँले सुरुमै भनिसक्नु भएको छ, त्यो म अप्रकाशित लेखक, अनपब्लिस राइटर हुँ होइन, म अपुरस्कृत लेखक हुँ होइन, म चाहिँ एकदमै फुटकर लेखनमै रमाउने होइन, त्यहाँभन्दा माथि जाने त्यो उद्देश्य पनि नराखेको मान्छे भएको हुनाले, म चाहिँ कहिलेकाहीँ अब झोक चले पनि लेख्छु होइन, कहिलेकाहीँ रहरले पनि लेख्छु, कहिले करले पनि लेख्छु, तर म लेखक भन्दा नि आफूलाई लेखनदास हुँ कि भन्ने जस्तो लाग्छ कहिलेकाहीँ, त्यस कारणले गर्दाखेरि यो मैले धेरैचोटि भनेको पनि छु। मेरो चाहिँ नि त्यो हिजोको पत्रकारिता र आजको मुक्त एउटा अवस्थाको बारेमा पनि तपाईँले प्रश्न यसमै सोध्नु भएको हुनाले म के भन्छु भन्दाखेरि, हिजो चाहिँ म अब अलिकति निर्भीक, अलिकति निडर, अलिकति स्वाभिमानी जस्तो होइन ठानेर म चाहिँ हरेक कुरा चाहिँ अब अलिकति आफ्नो कुरा स्पष्टसँग राख्ने भएको हुनाले, हिजो म जागिरमा हुँदा चाहिँ जागिर खाइदिन्छन् कि भन्ने अलिकति चिन्ता हुन्थ्यो मलाई होइन कहिलेकाहीँ, हाँ तर अब यो जागिर छोडिसकेपछि चाहिँ मलाई चाहिँ अब ढुक्क छ क्या, उनीहरूले निकाल्न पाएन नि मलाई होइन, हाँ त्यस कारणले गर्दाखेरि म चाहिँ अब यसमा अब हिजोको चाहिँ नि एकदम बन्धुवा जस्तो एउटा होइन समयमा बाँधिएको मान्छे थिएँ, अहिले चाहिँ मुक्त छु, अनि मुक्त मान्छेले चाहिँ अलिकति जिन्दगीको अनुभव पनि गर्न पाउँदो रहेछ जस्तो चाहिँ मलाई फिल भइरहेको छ दिदी। हामी थप कुराकानी, सरले थोरै माथिको स्पेसलाई अलिकति ग्याप गरिदिनु भयो भने थोरै अरूको कमेन्टले अनुहार देखिराखेको छैन। हजुर ठिक छ, जस्तो अब यो त यहाँको तर्फबाट भयो, तर लामो समय राष्ट्रिय सञ्चार गृहमा आबद्ध रहेको राजकुमार बानिया र छोडिसके पछाडिको राजकुमार बानियामा अरूले हेर्ने दृष्टिकोण, अरूले गर्ने व्यवहारमा चाहिँ त्यस्तो केही परिवर्तन हुँदो रहेछ कि रहेन जस्तो? होइन, मसँग धेरै मान्छेको खासै अपेक्षा हुँदैन होइन, अब मिडियामा हुँदाखेरि यसो समाचारहरू समीक्षाहरू आइदिए हुन्थ्यो भन्ने हिसाबले साथीभाइ, त्यो फेरि शुभचिन्तकहरूको त्यो चाहनालाई स्वाभाविकै मान्छु, अहिले पनि अब म विभिन्न पत्र पत्रिकामा मिडियामा लेखिरहेकै छु होइन, अहिले पनि त्यत्तिकै मलाई चाहिँ खोज्नेहरू हुनुहुन्छ, लेखिदेऊ भन्ने पनि हुनुहुन्छ, अब त्यस्तो किसिमको त्यति फरक चाहिँ मैले अनुभूति गरेको छैन, अब खालि फरक भने त्यही हो कि अब मासिक वेतन नआउने मात्रै हो, अरू त केही पनि फरक छैन, मेरो सबै ठिक छ। पक्कै पनि लामो समय, 2.5 दशकको लामो सक्रिय पत्रकारिताबाट चाहिँ बाहिर आउनु भएको छ, तर पनि लेखन कार्य जारी छ। भोलिका दिनमा फेरि कुनै त्यस्तो सञ्चार माध्यममा त्यस्तो राम्रो अफर आयो भने जाने सम्भावना त्यस्तो रहर अथवा सकि छैन सर? ए होइन, अब म अहिले पनि लेखनमै छु, अब पहिला म फर्मली मेरो अफिस थियो होइन, अहिले म अफिस नगएको घरबाट त्यस्तो चाहिँ नि आउटसोर्सिङको काम सबै मिडियालाई मैले पुर्याइदिइरहेको छु होइन, पहिला म एउटा मात्रै मिडियाको थिएँ, अहिले म सबै मिडियाको हो, त्यस कारणले गर्दा मलाई त्यो ठ्याक्कै जागिरै खानुपर्छ भन्ने छैन कि, मलाई उहाँहरूले सम्मानै गर्नुभएको छ। अब हामी थोरै पत्रकारिताकै कुराकानी गरौँ। तपाईँको पत्रकारिता यात्रा 50 सालबाट सुरु भएको यहाँले बताउनु भएको छ, त्यो अध्ययनबाट पनि थाहा पाइएको छ। र यहाँले चाहिँ पत्रकारिता सुरु गर्दै गर्दाखेरि पत्रकारितामा किन आउनुभयो भनिरहँदाखेरि चाहिँ थोरै नाम कमाउने चाह इच्छाले चाहिँ म पत्रकारितामा प्रवेश गरेको भनेर यहाँले कतै अन्तर्वार्तामा भन्नुभएको छ। यस कुरालाई आधार मान्ने हो भने अहिलेसम्मको 2.5 दशकको यात्रामा यो अर्थमा आफू कति सफल भयो होला जस्तो लाग्छ सर? अब नेपालमा चाहिँ अब बोस भयो भने चाहिँ सफल मान्ने चलन छ होइन, त्यस हिसाबले म बोस चाहिँ हुन पाइनँ, अब त्यस कारणले असफल भन्नेलाई त मेरो के भन्नु छैन होइन, अब लेखेर अथवा चाहिँ नि आफ्नो काम गरेर चाहिँ म चिनिएकै छु, मलाई त्यस्तो परिचयको सङ्कट छैन, अब राजकुमार बानिया को हो भने अब सबैले चिन्छन् होइन, पत्रकारिता क्षेत्रको मान्छेले पनि चिन्छन्, अब कर्पोरेट क्षेत्रको मान्छेले पनि चिन्छन्, प्रशासनिक क्षेत्रको मान्छेले पनि चिन्छन् होइन, त्यो परिचयको सङ्कट नभएको हुनाले म त्यस अब परिचय बनाउनै पत्रकारितामा लागेको हुनाले होइन,
त्यो परिचयको सङ्कट छैन भन्दाखेरि मलाई सफल मान्दा पनि हुन्छ होइन, अब त्यो आफ्नो दृष्टिकोण हो सफल असफल भन्ने कुरा होइन, तर मलाई कसैप्रति आफै आफ्नो विगतप्रति खेद छैन, आफ्नो जिन्दगीप्रति मलाई त्यो गुनासो पनि छैन होइन, कसैप्रति त्यस्तो कुण्ठा पनि पालेर बसेको छैन। त्यस कारणले अब यो चाहिँ अब डिजिजियरले भन्ने हो सफल हो कि असफल हो कि असल हो कि खराब हो कि होइन, गुण के छ दोष के छ, यो चाहिँ व्यक्तिको स्वतन्त्रता हो। पक्कै पनि हाम्रो हिसाबले त यहाँ निकै सफल हुनुहुन्छ, किनभने साहित्य पत्रकार क्षेत्रमा लागेका त्यसमा रुचि राख्नेहरूले राजकुमार बानियान नसुन्ने नाम पक्कै पनि छैन। तर पनि आफ्नो हिसाबलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई आफू चाहिँ सधैँ कहिलेकाहीँ असन्तुष्ट भइरहेको अवस्थामा चाहिँ यहाँले कस्तो फिल गर्नुहुन्छ भन्ने कुरामा मैले उठाएको थिएँ। अब मैले जस्तो यसैमा जोड्न चाहेँ, जस्तो अब हामी पत्रकारिता सँगसँगै तपाईँको समीक्षा लेखनमा पनि यहाँ लागिरहनु भएको छ, पत्रकारिता सँगसँगै तपाईँ पत्रकारितामा आइरहँदाखेरि चाहिँ म समीक्षा लेखन गर्छु साहित्यमा पनि आउँछु र यसका केही पाटो केलाउँछु भन्ने सोच कतिखेर आयो र कसरी तपाईँ यसमा प्रवेश गर्नुभयो हामी त्यो पनि सुनाउन छ तपाईँ। मलाई साहित्यमा चाहिँ असाध्य पहिलादेखि नै केटाकेटीदेखि नै स्कुले जीवनदेखि नै रुचि थियो। म चाहिँ स्कुले उमेरमै पत्रिका निकाल्थेँ, काठमाडौँको सबै साहित्यकारहरूसँग पत्र मित्रता गरेर मैले चाहिँ अब रचनाहरू मगाउँथेँ होइन, राष्ट्रिय स्तरको साहित्यकारहरूको रचना चाहिँ म स्कुलेको पत्रिका छापिन्थ्यो होइन। अब मलाई चाहिँ लेखनमा पहिलेदेखि रुचि, म अब रेडियोहरू धेरै सुन्ने, पत्र पत्रिका धेरै पढ्ने, त्यो चाखले गर्दाखेरि मेरो ठाउँमा चाहिँ अब गाउँमा हो, रिमोट एरिया हो, तर मलाई चाहिँ त्यो खालको भावना चाहिँ अब आफूभित्रको जुन भावलाई चाहिँ प्रस्फुटन गर्ने अब अवसर के हो त भन्दाखेरि एउटा मिडिया, अब त्यो रेडियो भन्ने त एउटा मात्रै थियो त्यतिखेर है, टेलिभिजन हुने मलाई थाहै थिएन, अब त्यो सदरमुकाममा बत्ती भएको ठाउँमा मात्रै हुन्थ्यो। मैले चाहिँ पत्रिकालाई लक्ष्य गरेँ, पत्रिकामा नाम छाप्ने फोटो छाप्ने यस्तै के आम रहर हुन्छ, त्यस्तो औसत मान्छेहरूको रहर हुन्छ, त्यस्तै रहरमा मैले यो सुरु गरेँ। अनि समालोचनाको समीक्षाको कुरा गर्दाखेरि चाहिँ मैले 2050 सालमा चाहिँ मेरो एकजना मित्र हुनुहुन्छ शिवप्रसाद उप्रेती भन्ने, उहाँले चाहिँ एउटा के अरे खण्डकाव्य जस्तो लेख्नु भएको थियो, अनि त्यो चाहिँ भर्खर कम्प्युटर आएको थियो त्यतिखेर, अनि मेरो साथी तेजबहादुर नेपाली भन्नेले कम्प्युटर इन्स्टिच्युट खोल्नु भएको थियो, उहाँले टाइप गरेर लिथो गरेर त्यो निकाल्नु भयो, अनि त्यसमा चाहिँ भूमिका पनि राख्छु भन्नुभयो। अनि अब त्यो समालोचना जस्तो मैले जति जानेको थिएँ होइन, समालोचनाको सरजाम चाहिँ मैले पक्कै पुर्याउन सकिनँ होला, तर किनभने मेरो एउटा प्रारम्भिक लेखन चाहिँ त्यहाँबाट सुरु भयो, म आफै पत्रिका निकाल्ने भए पत्रिकामा पनि त्यो समीक्षा भन्ने कोलम हुन्थ्यो, किताबहरू निस्किँदाखेरि मैले त्यसको परिचयहरू सामान्य चर्चाहरू गर्दै आएको थिएँ। त्यो हिसाबले अब समय त धेरै नै बितेछ, तर त्यस्तो किसिमको अब सम्झिनु पर्ने खालको होइन त्यस्तो चाहिँ लेखेँ जस्तो लाग्दैन मलाई। पक्कै पनि समीक्षा लेखन लामो समयदेखि चलिरहेको छ र यहाँले कतै अन्तर्वार्तामा भनेको कुरालाई मैले यहाँ उठाउन चाहेँ, जस्तो यहाँले चाहिँ के भन्नुभएको छ भने कृतिकारमा केही अहङ्कार हुन्छ, केही दम्भ हुन्छ, त्यो दम्भको भारीलाई चाहिँ अलिकति कम गरिदिनको लागि म चाहिँ समीक्षा लेखनमा आएको छु अथवा म समीक्षा लेख्छु भन्नुभएको छ। त्यसो भनिरहँदाखेरि तपाईँले लेखेको समीक्षाले उहाँहरूको अहङ्कार दम्भ कम भएको छ कि अथवा अझै झन् बढाउने काम गरेको छ? होइन, अब यस्तो हुन्छ, अब समालोचकले निन्दै गर्ने लक्ष्य चाहिँ राखेको हुँदैन, एक सूत्रीय लक्ष्य चाहिँ राखेको हुँदैन है, अब त्यस्तो निन्दालाई समालोचना भनिँदैन पनि होइन। हाम्रोमा चाहिँ अब राजनीतिक अलिकति त्यो स्कुलिङ भएको लेखक कविहरू धेरै भएको हुनाले यो आलोचनालाई चाहिँ एकदमै त्यो प्रोपोगान्डा जस्तो अथवा चाहिँ अतिरञ्जना जस्तो रूपमा लिने अथवा विरोधको रूपमा लिने त्यस्तो खालको त्यो साहित्यिक साक्षरता नै नभएको ठाउँ जस्तो लाग्छ मलाई होइन। अब त्यो कृतिको मूल्य चाहिँ लेखक आफैले अथवा कलाकार आफैले त्यो सिद्ध गर्न सक्दैन, त्यसको लागि चाहिँ समालोचना कृतिकार कोलाई कृतिलाई मूल्य निरूपण गर्ने काम चाहिँ आलोचककै हुन्छ होइन। त्यो कस्तो हुन्छ भने अब बिथोबिन भन्ने चाहिँ कान सुन्दैन थिए है, त्यो उसको त्यो जुन गुण
त्यो ग्राह ग्राहक चाहिँ को थिए भन्दाखेरि श्रोताहरूले नै उसको बिथुविनको चाहिँ सङ्गीतको मूल्य स्थापना गरिदिएको थिए होइन। अब दाँतेको डिभाइन कमेडी पनि दाँतेलाई थाहा थिएन म कति म ठुलो महाकाव्यकार हुँ, त्यो चाहिँ पाठक समालोचकले भनिदिएका हुन् होइन। त्यो हरेक चिजमा चाहिँ त्यो लेखकले चाहिँ आफै चाहिँ म मैले ठुलो लेखेँ महान लेखेँ भन्ने एउटा अहङ्कार लिएर चाहिँ नि बसिरहेको हुन्छ, तर त्यसमा चाहिँ नि रहेका चाहिँ नि रचनामा रहेका गुण दोषहरू औँलाउने, कृतिभित्रका चाहिँ नि कमी कमजोरी औँलाउने, त्यहाँभित्रका राम्रा पक्षहरू उजिल्याउने होइन काम चाहिँ समालोचकले गर्छ। अब कतिपय लेखकहरूलाई चाहिँ त्यो अब त्यो खालको के खालको दम्ब भन्दा सृजनात्मक दम्ब भन्नु पऱ्यो, कलात्मक दम्ब, मैले यति लामो समय चाहिँ नि खर्च गरेर लेखेँ, मैले यति साधना गरेँ, यसरी लेखेँ, अब दुई घन्टा पढेर चाहिँ जे पाए त्यसले लेखिदिन्छ भन्ने त्यो खालको उनीहरूलाई चाहिँ त्यस्तो भएको छ। तर हाम्रो साहित्यमा चाहिँ पछिल्लो समय चाहिँ एकदमै त्यो गैर साहित्यलाई साहित्य भनिरहेछौँ अनि इतर काव्यलाई काव्य भनिरहेछौँ होइन। र चाहिँ अब यो खास गरेर भूस होइन भूस चाहिँ नै भण्डारण गरिरहेछौँ हामीले साहित्यमा, यो चाहिँ प्रवृत्तिलाई चाहिँ अलिकति अब धेरै मान्छेहरू चाहिँ भजनमालै लेख्छन् होइन। भजनमाला लेख्दाखेरि लेखक पनि खुसी हुने, प्रकाशक पनि खुसी हुने, अनि उसका चाहिँ वरिपरिका झुन्ड पनि खुसी हुने, झन्डावाल पनि खुसी हुने। त्यस कारणले गर्दाखेरि उनीहरूले यो हामी जस्तो जुन तरिकाले दोष गुण दोष औँलाएर लेखिदिन्छौँ त्यो चाहिँ उनीहरूले रुचाउँदैन। तर के छ भने ठ्याक्कै अब आलोचनै गर्न भनेर नलेख्ने अनि त्यो समालोचकको बुट लाएर अनि सबैलाई चाहिँ लात्ती हान्दै हिँड्ने पनि मेरो काम होइन। मैले पुरै चाहिँ नि त्यो लेखकसँग चाहिँ कुस्ती खेल्न पनि होइन, कविसँग कुस्ती खेल्न म सक्दिनँ पनि। अब मलाई चाहिँ तपाईँलाई एउटा प्रश्न सुनाइदिउँ, एकजना चर्चित कवियत्री हुनुहुन्थ्यो हुनुहुन्छ होइन, उहाँको बारेमा मैले समीक्षा लेखेको थिएँ है, कान्तिपुरमा समीक्षा लेखेको थिएँ, उहाँले मलाई ब्लक गर्नुभयो सुरुमा, ब्लक गर्नु के अरे सुरुमा चाहिँ एकदमै त्यो कडा प्रतिक्रिया व्यक्त गर्नुभयो फेसबुकमा, तपाईँ चाहिँ के अरे सर्जन हुनुपर्नेमा बगरे भइस होइन, तैँले चाहिँ नि बन्चरो चलाइस होइन, कलम चलाउनु पर्नेमा बन्चरो चलाइस मलाई भनेर भन्नुभयो लेख्नुभयो होइन। अनि मैले उहाँको मा प्रतिक्रिया लेखेको थिएँ, उहाँले त्यो स्ट्याटस पनि फालिदिनु भयो, मलाई ब्लक गर्नुभयो होइन, अहिले पनि उहाँ मसँग बोल्नुहुन्न राम्रोसँग होइन। त्यस्तो खालको सोसाइटीमा होइन अब यो समीक्षा समालोचना लेखेर अब चाहिँ म कमाउने अथवा चाहिँ लोकप्रिय हुने भन्ने त्यस्तो ममा चाहिँ छैन। मैले अस्ति भर्खरै पनि मैले स्ट्याटसमा समीक्षा सेयर गर्दै के लेखेको थिएँ भने थोरै व्यक्तिलाई त्यसले दुखी बनाए पनि पाठकका लागि चाहिँ यस किसिमको समालोचना न्याय गर्छ भन्ने किसिमको मैले लेखेको थिएँ। जस्तो अब मैले यसैमा जोड्न चाहेँ कि भन्दा जस्तो हाम्रो नेपाली साहित्यमा जति पनि समालोचकहरू हुनुहुन्छ एउटै कृतिमाथि पनि समालोचकहरूले गर्ने समालोचक दृष्टिकोण चाहिँ एउटै भेटिँदैन, कसैले एउटा कृतिलाई अलिक फरक ढङ्गले व्याख्या गर्नु जाने अर्कोले अर्कै तरिकाले व्याख्या गरिरहेको अवस्था हुन्छ, एउटै कृतिलाई पनि हरेक समालोचकले एकै ढङ्गले व्याख्या गरेको पाइँदैन। यस्तो अवस्थामा पाठक कन्फ्युजन हुने सम्भावना त छँदैछ, साथसाथै समालोचकको समालोचक दृष्टिकोणमा पनि शङ्का गर्ने अथवा त्यहाँ प्रश्न उठाउने ठाउँ रहन्छ कि रहँदैन सर? सर भनेको एकदम सही कुरा हो है। अब तर के छ भने अब सबै मान्छेको आफ्नो चस्मा नजरिया हुन्छ नि त होइन, त्यो अनुसारको विश्लेषण गर्ने हो। कोही कोही मेरो मित्र छ भने मित्रलाई मैले अब सुमसुमाउनु पर्यो होइन, भाव मार्नु पर्यो। अब अलि टाढाको छ भने एउटा दुरी हुन्छ अनि दुरीमा चाहिँ लेख्न सजिलो हुन्छ होइन। म चाहिँ त्यो भएर धेरै मान्छेहरू चाहिँ त्यति सङ्गत पनि गर्दिनँ। अनि लेखकले आग्रह गर्ने भन्दा नि पत्रिकावाला जुन अथवा चाहिँ जसले लेखाउन खोजेको हो होइन त्यसले चाहिँ अनुरोध गर्यो भने चाहिँ अनि म लेख्छु धेरै जसो चाहिँ होइन। कहिलेकाहीँ चाहिँ लेखकहरूले मेरो लेखन पढेकै हुन् अनि नपढेको लेखक हो तर राजकुमारले लेख्ने मान्छे हो भन्ने चाहिँ थाहा हुन्छ, तर कस्तो लेख्छ भन्ने चाहिँ थाहा हुन्न क्या धेरै राइटरहरूलाई। अनि अब एकैचोटि भन्दाखेरि चाहिँ म लेख्दिनँ, अब धेरै नै असाध्यै कर गरेपछि होइन, धेरै नै रिक्वेस्ट गरेपछि, एक वर्ष दुई वर्ष पनि पछ्याएपछि म लेखिदिन्छु होइन।
तर के छ नि मेरो चाहिँ त्यो एउटा थकान, एउटा मानसिक थकान चाहिँ मैले त्यहाँ झोक पनि झिकेको हुन्छु। तर अब सबैलाई मैले अब त्यसरी लेखेको छैन, अब अलिक सबैको लेख्ने मैले ठेक्का लिएको पनि होइन, मलाई आफूलाई रुचेको अथवा चाहिँ अब त्यो सम्बन्धित ठाउँले अनुरोध गरेको चिजहरू लेख्ने गरेको। अब यो चाहिँ कस्तो भने अब समालोचना चाहिँ आफ्नो दृष्टिकोण हुन्छ, कसैले एकदम राम्रो पक्षलाई धेरै प्रोत्साहन गरिरह हुन्छ होइन, कसैले आलोचना योग्य चिजलाई पनि उ गरेको हुन्छ। तर के भने यो के अरे दण्डाधिकारी त होइन नि त त्यो समीक्षक भनेको पनि होइन, उसले चाहिँ कसैलाई चाहिँ जबरजस्ती चाहिँ होइन आलोचनाको चाहिँ उसमा राख्ने पुरै झुन्डाइदिने भनौँ न, त्यस्तो काम चाहिँ अब समालोचकले गर्दैन होइन, मैले पनि गरेको छैन। अब मैले अब 80% राम्रो लेखेको हुन्छु, 20% चाहिँ उसको कमी कमजोरी पनि औँलाइदिएको हुन्छ, तर उसले चाहिँ 20%लाई चाहिँ बढी उ गर्छ। मेरो लेखन चाहिँ मैले लेखेको चिज चाहिँ धेरै साहित्यकारहरूले चाहिँ सेयर गर्न सक्दैन, अहिले त्यो सामाजिक सञ्जाल आयो अहिले त होइन, त्यसमा चाहिँ सेयर गर्न सक्दैन, अरूले पनि सेयर गरिरहेको हुन्छ होइन, म नि उसलाई धेरै नै पीडा हुन्छ भनेर म पनि आफै सेयर गर्दिनँ कतिपय ठाउँमा कतिपय बेलामा, पढ्नेले पढिहाल्छन् होइन, त्यसरी पनि गरिरहेको छ। मैले यसैमा थोरै के जोड्न चाहन्छु, जस्तो अब राजकुमार बानियाले कडा लेख्छ भन्ने जान्दा जान्दै पनि कतिपय लेखकले चाहिँ राजकुमार लेखेपछि आफ्नो कृतिको प्रचार हुन्छ भन्ने हिसाबले चाहिँ त्यो लेखाउने त्यस्तो भएको छ कि छैन सर? होइन, एउटा कुरा चाहिँ अब म अब अन्तर्मनको आवाजलाई चाहिँ अलिक सुन्न खोज्छु होइन, म भित्रको जुन पाठक छ, म भित्रको जुन आलोचक छ, त्यसलाई खुसी बनाउन सकिनँ भने मैले मरेतुल्य हुन्छु म, किनभने मैले जुन जिम्मेवारी लिएको छु त्यो जिम्मेवारी म च्युत हुन्छु। अब उनीहरूले लेखेर राजकुमार लेखेर चर्चित भइन्छ भन्ने चेतना भएको मान्छेहरू चाहिँ कम छ हाम्रो नेपाली साहित्यमा। मैले अहिले नि भने त्यो साहित्यिक साक्षरता भन्ने चिज छ नि, त्यो हामीमा एकदमै कम छ। अब म चाहिँ तपाईँको सुनेको भरमा कसैलाई त्यो आँखा चिम्लेर स्वीकार गर्दिनँ कि, जस्तो पहिला पहिला यस्तो हाम्रो नेपाली साहित्यमा कस्तो थियो भने वासुदेव त्रिपाठीले भनेपछि, कृष्णचन्द्र सिंह प्रधानले भनेपछि चाहिँ कुनै लेखमा नाम आएपछि उनीहरू स्थापित भए, उनीहरू कवि भए, उनीहरू उनले राम्रो भनेपछि पुरस्कृत भए होइन। अनि अब पहिला पहिला कस्तो पनि थियो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटा गरिब थिए भनेर चाहिँ के अरे केदारमान व्यतीत उनको घरमा गएको रहेछन् लक्ष्मीप्रसाद देवकोटा घरमा, घरमा नगाखेरि उनले चाहिँ त्यो एउटा लुङ्गी मात्रै लाएर बसिरहेको रहेछन्, अगाडि माथि नाङ्गे भएको होइन, यो त धेरै गरिब रहेछन् भनेर उसले एउटा भाष्य एउटा आफ्नो एउटा मनोगत होइन ऊ गरिदियो, अनि प्रचार भयो कि देवकोटा गरिब। त्यो समयको चाहिँ नि सबभन्दा रईस, सबभन्दा चाहिँ खसीको मासु मात्रै खाने, तपाईँको चाहिँ साइकलमा हिँड्ने होइन, बेलायती कोट लगाउने, सबभन्दा धेरै चाहिँ नि त्यो के अरे तपाईँको ट्युसन पढाउने होइन, अङ्ग्रेजीको ट्युसन पढाउने, राणाजीको छोराछोरीलाई ट्युसन पढाउने, त्यस्तो मान्छेलाई गरिब छ भनेर चाहिँ नि प्रचार गरिदिए है, अनि सबै आफ्नो सम्पत्ति सबै चाहिँ बाँड्दै हिँड्थ्यो भनेर प्रचार, झुटो प्रचार चाहिँ म पत्याउँदिनँ कि होइन। अनि म चाहिँ त्यो अनावश्यक त्यो परम्परा जुन छ नि त्यसलाई हामी उनी महान थिए, लक्ष्मीप्रसाद देवकोटा महान थिए भन्ने कुरा चाहिँ महानका अंश चाहिँ थिए होला नि होइन, सबै सम्पूर्ण रूपमा महान थिए भनेर म चाहिँ त्यो चाहिँ पूजा गर्ने, भक्ति गर्ने, भजन गाउने होइन त्यो लेभलमा चाहिँ बस्नुहुन्न भनेर चाहिँ म लागिरहेको मान्छे। तर हाम्रो साहित्य के भने अर्कालाई गाली गरेको छ भनेपछि त्यो गाली गरेको चिज अरूबाट सुन्ने काम चाहिँ गर्छन् होइन, त्यो मैले लेखेको पाठ चाहिँ किनभने लामै लेख्छु म प्राय होइन, 2000 वर्डदेखि 5000 वर्डसम्म लेख्छु म होइन, त्यो चाहिँ पढ्ने धैर्य त हजुरले कोसँग त्यो कमैसँग होला, अब पढ्ने मान्छेहरूप्रति म मेरो सम्मानै छ होइन, तर अब जुन लेखकहरूले लेख्दै भन्नुहुन्छ उहाँहरूले चाहिँ पढेको जस्तो मलाई लाग्दैन, किन उहाँको व्यवहार त देखाएको छु नि मैले। मैले यसैमा जोड्न चाहन्छु, लामो समय धेरैको लेखिसक्नुभयो, समीक्षा समालोचना धेरैको लेखिसक्नुभयो, र कतै अन्तर्वार्तामै यहाँको भनेकै कुरालाई मैले यहाँ उठाउन चाहेँ, जस्तो यहाँले र त्यो अन्तर्वार्ता सँगसँगै यहाँले कुनै कृतिमा पनि त्यो भूमिका लेख्दा लेखिरहँदाखेरि त्यो कुरा लेख्नु भएको छ कि मैले धेरै यस्ता लेखकहरूको बारेमा लेखेको छु, स्तरहीन लेखकहरूको बारेमा लेखेको छु, जसले गर्दाखेरि मलाई बेला बेला खेद प्रकट गर्छु कि मैले धेरै स्तरहीन लेखकहरूको बारेमा लेखेको छु भन्नुभयो। त्यस्तो अवस्थामा तपाईँ लामो समयसम्म लेखिसकेको एउटा मान्छे र तपाईँलाई पत्याएर पाठकहरूले तपाईँलाई पत्याएर उहाँहरूको बारेमा पढिदिनु भएको छ भनेपछि अहिले आएर यसो भनिरहँदाखेरि पाठकप्रति कति अन्याय भयो कि भन्ने चाहिँ लक्ष्य लाग्दैन सर? होइन, यो त कन्फेसन हो होइन, तपाईँले त्यस्तै क्वेसन गर्नुभयो, मैले त्यस्तै एन्सर गरेँ होइन,
नेपाली साहित्यको एउटा सिपाही जस्तै हो कि म, एकदमै हाँ त्यो बडी गार्ड जस्तै हो म, हाँ किनभने म साहित्यलाई राम्रो होस्, हाम्रो साहित्य विश्व मानचित्रमा चिनियोस्, हाम्रो साहित्य चाहिँ धेरै मान्छेले पढुन्, धेरै मान्छेले परख गरून्, राम्रो साहित्य पढेर चाहिँ नि लेखकहरू आउन्, पत्रिका अखबार पढेर चाहिँ खालि चाहिँ फेसबुकको स्ट्याटस पढेर साहित्य लेख्ने आँट नगरून् भन्ने हिसाबले मैले झकझकाउन खोजेको होइन। अब मेरो कृति अब आएको छैन, म अनपब्लिस राइटरै हुँ, तर के छ भने यो आलोचना अथवा चाहिँ समीक्षा पनि एउटा साहित्यको एउटा विधा हो भन्ने हामीले स्वीकार गर्न सकेका छैनौँ जस्तो लाग्यो मलाई, किन आलोचना पनि एउटा कृति नै हो क्या, एउटा त्यो पनि सृजनात्मक सृजनशील समीक्षा भएको हुनाले आज मलाई तपाईँले बोलाउनु भएको हुनुपर्छ। अब लेख्नको लागि लेख्ने अब चाहिँ होइन त्यही शब्दहरू बटुल बटुल पार्ने खालि एउटा चाहिँ एउटा समीक्षाको रूप मात्रै एउटा दिने फर्म्याट मात्रै दिने हिसाबले लेखेको भए त सायद तपाईँले पनि यो क्वेसनहरू पनि गर्नु हुँदैन थियो। यहाँ अब धेरै मैले चाहिँ मित्रहरू देखेको छु, उहाँहरू यसरी सुन्नलाई लालायत पनि नहुनुपर्ने होइन। कस्तो हुन्छ भने यो कृति माथिको कृति हो समालोचना भन्ने चाहिँ चिज चाहिँ हामीले अझै बुझाउन सकेका छैनौँ जस्तो लाग्यो मलाई। अब सबै लेखकलाई होइन, सबै लेखकलाई एउटा मयूर पङ्ख म हालिदिन सक्छु कि, राम्रो पक्ष पनि छ होइन, तर के छ भने त्यहाँ केही दागहरू पनि छ होइन, चन्द्रमामा दाग छ भन्छन् मान्छेहरू होइन, ईश्वरको निन्दा गर्छन् मान्छेहरू, एउटा त्यो लेखक होइन, त्यो लेखक लेखकले चाहिँ एउटा थोपाहरू ल्याएको होला, एक बाल्टी ल्याएको होला, तर त्यो काव्यमा चाहिँ एउटा होइन एउटा चाहिँ एउटा केही अंश एउटा लहर लिएर आएको होला, तर पुरै सिन्धु काव्य सिन्धु नै ल्याएँ भन्ने त मिल्दैन नि त होइन। सर मैले यसैमा हजुर सर भन्नुहोस् भन्नु, मैले यसमा थोरै के प्रश्न गर्न चाहेको, जस्तो यति लामो समय लेखिसके पछाडि चाहिँ आफ्नै लेखनप्रति खेद प्रकट गर्नुपर्ने एउटा समालोचनालाई स्थिति किन आउँछ भन्ने मेरो जिज्ञासा छ। ए हजुर, त्यो कस्तो भन्दाखेरि अब मैले अहिले पनि भने नि तपाईँलाई, अब लेखन नै नबुझ्ने मानिसहरू होइन आलोचनालाई विरोध सम्झिने, गाली बेजेती सम्झिने, मैले कुनै व्यक्तिगत त्यो तुष्टि हुने गरेर लेखेको होइन, मैले रचनामाथि केन्द्रित भएर लेखेको हो। अब म पनि मानिस हो, मेरो पनि त्रुटि कमजोरीहरू त छन्, सीमाहरू छन् होइन, तर त्यो चिजलाई चाहिँ नबुझिकन अनि खालि अब त्यो फलानाले मेरो बारेमा नराम्रो लेखिदियो भन्ने हिसाबले मात्रै लिने मान्छेहरू, तपाईँलाई मैले एउटा दृष्टान्त दिएको थिएँ नि, देशको सबभन्दा चर्चित एक नम्बर कवि हो भन्नेले त्यस्तो गरिन्न होइन, भनेपछि अब दुई नम्बर तिन नम्बरबाट त म त्यो अपेक्षा गर्दिनँ होइन, लास्ट नम्बरतिर चाहिँ होला त्यस्तो मान्छेहरू होइन, मेरो त्यो आफ्नो एउटा कहिलेकाहीँ त्यो आफूलाई खेद लाग्ने पनि हुन जान्छ होइन, त्यो पाठकहरूप्रति त मैले वास्तवमा त्यो कुनै लेखकलाई खुसी पार्न, प्रकाशकलाई खुसी पार्न कहिले पनि लेखेको छैन कि, मैले कसलाई लेखेको छु भने पाठकको लागि होइन, साहित्यको लागि लेखेको छु, यो कुरामा चाहिँ मलाई त्यस्तो पछुतो छैन। अब कहिलेकाहीँ के पनि हुन्छ भने हामी भन्न चाहिँ के भन्छौँ भने पाठकको सर्वोच्चता नै ठुलो कुरा हो एउटा लेखकको लागि, जब पाठकले सर्व स्वीकार गरिसकेपछि त्यो लेखक स्वतः लेखक बन्छ भन्छ भनिन्छ र हामी त्यो मान्यता पनि राख्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने पाठकले एकदमै धेरै रुचाएको लेखक, एकदमै धेरै रुचाएको कृतिलाई पनि समीक्षाको समालोचकहरूले चाहिँ त्यसलाई कृतिमा नमानिदिने अथवा अलिक कम कमसल मानिदिने, लेखकलाई लेखक नमानिदिने परिपाटी कहिलेकाहीँ हामी देख्छौँ, त्यस्तो अवस्थामा अन्योलता सिर्जना हुने स्थिति आउला कि नआउला सर? अनि यस्तो अब मैले नराम्रो भनेर लेख्दिनँ होला है, झुर भनेर लेख्दिनँ होला, तर म सर्वोच्च अदालत त होइन नि त, म कुनै न्यायालय न्यायाधीश त होइन, मैले नराम्रो लेखेँ भने पनि डिजी शर्माले राम्रो भनेर लेख्न सक्नुहुन्छ कि, त्यो सबैको त्यो सोध्नु र पाठकले अहिले के अरे किताबको बारे एउटा उपन्यास आएको छ, त्यो उपन्यासको बारेमा आफ्नो महत्त्वहरू व्यक्त गर्नुभएको छ, त्यो महत्त्वहरू व्यक्त गर्नु त पाइयो नि त होइन, त्यो राजकुमारले लेख्यो यो चाहिँ राम्रो भनेर चाहिँ त्यो अन्धाधुन्ध होइन, तपाईँको कान मात्रै अथवा आँखा मात्रै चाहिँ नि युज गरेर भएन, अलिकति तपाईँले आफ्नो दिमाग पनि छ नि तपाईँसँग होइन, त्यो ज्ञान चक्षु छ नि तपाईँसँग, त्यो त्यो दिव्य चक्षु चाहिँ नि त
तपाईँले युज गर्नुभयो भने तपाईँलाई त्यो समस्या पर्दैन। अब अकाट्य भन्ने चिज के छ र होइन, त्यो मैले लेखेपछि त्यो ढुङ्गा अक्षरमा लेखिने होइन। नेपाली साहित्यमा त्यो कुनै किताब त्यो बलियो छ होइन, सशक्त छ भने पछि कुनै गा कुनै कमजोरी औलाउँदैमा चाहिँ त्यो कमजोर भइहाल्ने होइन। फेरि मूल्याङ्कन भन्ने चिज चाहिँ आजै भएको मूल्याङ्कन मात्रै सही हुन्छ भन्ने छैन, भोलि 100 वर्षपछि पनि त्यसको मूल्याङ्कन पुनर्मूल्याङ्कन हुन्छ होइन। एउटा मैले आज नराम्रो लेखेँ तर मैले 20 वर्षपछि त्यही किताबलाई राम्रो लेख्न पनि सक्छु, पुनर्मूल्याङ्कन पनि हुन्छ। कृतिको कृति भन्ने चिज चाहिँ आजको आजै यस्तो समाचार जस्तो हराउने बासी हुने चिज होइन, त्यसलाई चाहिँ हामीले एउटा मूल्य दिन सक्यौँ भने चाहिँ त्यसको आयु चाहिँ सधैँ रहिरहन्छ। हामी कार्यक्रमको यति बेला 36 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको बसाइमा हामीसँग राजकुमार बानियाज्यू हुनुहुन्छ, लामो समयदेखि पत्रकारिता र समीक्षा लेखनमा सक्रिय हुनुहुन्छ, नामै काफी छ। र मैले सर अब थोरै साहित्यको विषयमा थोरै कुरा उठाउन चाहेँ। अब मैले आज चाहिँ विशेष गरी यहाँले अन्त भनेका कुराहरूलाई चाहिँ उहाँ अन्त दिएका जवाफहरूलाई चाहिँ मैले थोरै प्रश्नको रूपमा यहाँ खडा गरेको छु। मैले यसमा पनि यही कुरा जोड्न चाहेँ, जस्तो यहाँले कतै अन्तर्वार्तामा भनेको कुरा चाहिँ राजनीतिमा इमान्दार भनिएका मानिस जति छन् नेपाली साहित्यको अवस्था पनि त्यस्तै छ भन्नुभएको थियो। मैले सोध्न चाहेको चाहिँ कुन अर्थमा लेखकहरू बेइमान छन् भन्ने हो सर। अब बेइमान भने कस्तो भने तपाईँको पुरस्कार चाहिँ लिनलाई मरिहत्य गर्ने, किताब छाप्न मरिहत्य गर्ने, पद लिनलाई प्राज्ञ हुनलाई मरिहत्य गर्ने, त्यस्तो प्रवृत्ति चाहिँ हामी कहाँ धेरै भयो कि। अनि साधन अथवा त्यो साधकको सम्मान त सबैले गर्छौँ, तर के भने क्षणिक चिजको लागि चाहिँ धेरै नै अब लागि पर्ने, अस्वस्थ खालको प्रतिस्पर्धा गर्ने, त्यस्तो खालको चिजलाई अलिकति बेमान भन्ने हो। तर अब यो देशमा अब कवि लेखकलाई कति नै अवसर छ र होइन, त्यो पनि एउटा हामीले अलिकति सम्यक भएर समयमै द्वारा मूल्याङ्कन गर्ने भने अब नेता कर्मचारी भन्दा अब कवि लेखकलाई भ्रष्ट बेमान भन्न पनि मिलेन। अवसर कम भएको चिज कुनै कुनै पदमा कहिलेकाहीँ जाँदाखेरि अब मुख्य मान्छेहरू जुन त्यो एउटै के अरे पुरस्कारै मात्रै पाइरहने, अब एउटा दुईवटा लेखकहरू देख्छु म महिनै पछि अब त्यही शनिबार पुरस्कारै लिइरहेको छु, बधाई नै खाइरहेको छु फेसबुकतिर होइन, त्यस्तो लेखकहरू पनि छन्। कृतिको हिसाबले त त्यस्तो केही देख्दिनँ, औसतभन्दा कम्ती नै देख्छु मैले होइन। जो जो धेरै पुरस्कार पाइरहेका छन् ती छन्, त्यस्तो लेखक होइन। तिनीहरू गणित जानेका छन्, त्यो समीकरण मिलाउन जानेका छन्, दलहरू फेर्न जानेका छन्, समूहहरू बनाउन जानेका छन्, परिक्रमा गर्न जानेका छन्, प्रदक्षिणा गर्न जानेका छन् होइन, त्यो हिसाबले उनीहरूले पाए होला। त्यस्तो मान्छेलाई इङ्गित गरेको होला कुनै कुनै प्रसङ्गमा मैले, मलाई ठ्याक्कै त्यो चाहिँ सम्झनु भएन। पुरस्कारको कुरा गरिँदाखेरि पुरस्कारको संस्कारले लेखकको लेखन स्तरलाई बिगार्दै लगेको भन्ने मान्यता हो सर तपाईँको? हो, अब मैले अब म किताबहरू सम्पादन पनि गर्छु कहिलेकाहीँ, उसको लक्ष्य के हुन्छ भने अब राजकुमार बानियाज्यूबाट सम्पादन गरेपछि चाहिँ त्यो मदन पुरस्कार चाहिँ पाइन्छ भनेर आइरहेको हुन्छ है, सबै भ्रमै भ्रम बाँचिरहेका छन् मान्छेहरू। लेखकले नै राम्रो लेख्दैन, कन्टेन्टै राम्रो छैन, क्राफ्टै राम्रो छैन भने होइन, अब मैले जतिसुकै सम्पादन गरे पनि मेरो पनि लिमिटेसन छ, समयको लिमिटेसन छ, आर्थिक लिमिटेसन छ होइन। अब मैले जति समय दिन्छु त्यति उसले पे गर्यो भने नै मैले राम्रोसँग हेर्छु होइन। अब मान्छेहरू भुल भुलैयामा छन् कि भ्रामक आकाङ्क्षा लिएर बाँचिरहेका छन्। अब तिनीहरूले चाहिँ नि अब किताब छापे कि मदन पुरस्कार ताक्ने होइन, अब पहिला त शान्ति नै पुरस्कारहरू ताके पनि हुन्छ नि होइन। त्यो लेखन अहिले त पुरै छैन, पुरस्कारमुखी भयो अहिले। अनि अब उसलाई चाहिने रातारात चर्छ, सेलिब्रेटी हुन्छु भनेर आइरहन्छ। नेपाली साहित्यको 2-3 किताब नै नपढेको मान्छे चाहिँ म सेलिब्रेटी बन्छु होला सर भन्दै किताब सम्पादन गर्न आइरहेको हुन्छ है। अब मैले के भन्नु भन्नुहोस् त, म 30-40 वर्षदेखि लेखिरहेको मान्छे त मैले आफूलाई एउटा किताब लेख्ने आँट आएको छैन, पुरस्कार दिने त कहाँ हो होइन, मैले सोचेको पनि छैन। तर मलाई चाहिँ त्यसरी आउँदाखेरि मलाई उदेक लागेर आउँछ,
यति विस्मयले चाहिँ नि भरिएको हुन्छु कि होइन, प्रत्येक पल यहाँ पुरस्कार पुरस्कार पुरस्कार, चर्चा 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 हुन्छ। अब मैले पहिले पनि एउटा भनेको थिएँ, हामी चाहिँ लेखक होइन, सेलिब्रिटी जन्माउनु लागिरहेछ, यस्तो प्रचार यस्तो कुप्रचार गरिरहेछन् कि है, फेसबुकमा होइन त्यो किताबको फोटो हालेर, त्यो नपढेको मान्छेको पनि किताबको फोटो हालेर, त्यो लाजको मर्नु, म आफै लज्जित भएर पानी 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 हुन्छ क्या, त्यस्तो किसिमको एउटा समस्या छ दिदी। अब यो सबैले आत्मसात गराएको कुरा हो, अरूले भन्दैन, म चाहिँ बोल्छु, त्यस कारणले पनि अब चाख पर्दो हो सबैलाई। सर यस्तो पनि हुन सक्ला नि सर, अब अहिलेको समय प्रविधिलाई सदुपयोग गर्दै आफ्ना सिर्जनाहरू आम पाठकमाझ पुर्याउने, आफ्ना कृतिको बारेमा सरी आम पाठकमाझलाई पुर्याउने उसको त्यो मैले माफी चाहे थोरै हामी यति बेला कार्यक्रमको 41 मिनटमा आइसकेको छ, थोरै प्राविधिक समस्या गाडीमा यहाँ थोरै भयो। मैले सोध्न चाहेको कुरा के भन्दा, जस्तो अहिलेको समय परिवर्तन छ, समय धेरै कुरा प्रविधिले धेरै कुरा सुविधा दिएको छ, एउटा लेखकको चाहना धेरै पाठकमाझ पुगौँ भन्ने चाहना पनि पक्कै होला, त्यो कुरालाई उसले मध्यनजर गर्दै आफ्ना सिर्जनालाई आम पाठकमाझ पुर्याउनका लागि त्यो विज्ञापन गर्नेलाई हामीले अन्यथा लिनु हुँदैन कि भन्ने चाहिँ धेरैको बुझाइ हुन सक्छ सर, के भन्नुहुन्छ सर? होइन, अब एक दुई एउटा मान्छेले एक दुईचोटि लेख्नु ठिकै छ, आफ्नो किताब आयो होइन, अथवा आफ्नो साथीको किताब आयो ठिकै छ, तर त्यो के भने त्यो धेरै नै त्यो एउटा दर्पमा बाँचेको जस्तो लाग्यो क्या मलाई लेखकहरू, के आज म फेसबुकमा आइनँ फोटो हालिनँ भने चाहिँ म हराउँछु होइन भन्ने मानसिकता चाहिँ अब सामान्य मान्छेले त राखे पनि हुन्छ, तर लेखकले एउटा त्यसरी त्यति धेरै स्वस्थ रूपमा आउनु पनि जरुरी छैन भन्ने मेरो भनाइ हो। अब धेरै पाठकको बिचमा जान्छु म चाहिँ बेस्ट सेलर हुन्छु भन्न त पाइन्छ, नपाइने होइन, त्यो त आफ्नो सोध्न मात्रै भयो। मैले जुन एउटा लेखक एउटा मैले मानेको अथवा लेखक हुन्छ नि त्यो लेखकले चाहिँ किन यति धेरै सस्तो प्रचारमा लागेको होला जस्तो चाहिँ मलाई लाग्छ। त्यो लेखकले चाहिँ लेखक भनेको एउटा स्वाभिमान हो, एउटा आदर्श हो मेरो लागि चाहिँ, अब त्यो एउटा मिडियोको एउटा चाहिँ कर्पोरेट हाउसको मान्छे अथवा चाहिँ कुनै चाहिँ व्यापारी उद्योगपति अथवा त्यस्तो मान्छेले गऱ्यो भने चाहिँ म त्यसलाई अन्यथा मान्दिनँ, नेता होइन, नेताले त भोट लिन पनि त्यो माग्नै पर्छ भन्नै पर्छ होइन, लेखकले भन्नु पर्दैन, उसको नाम पनि काफी हुन्छ, उसको रचना पनि काफी हुन्छ होइन, लेखकको अनुहारै छोपे पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यो लेखक भन्ने चिजमा त्यति आत्मविश्वास चाहिँ चाहिन्छ। हाम्रो अविनाश भाइको एउटा जिज्ञासा आयो भनेर यहाँ हाम्रो जीवितजीले लेखिरहनु भएको थियो, के जिज्ञासा रहेछ म उहाँको जिज्ञासा मैले नि हेर्न चाहिँ भ्याएको छैन कि, मैले कमेन्टहरू सो गरिराखेको छ, म माफी चाहन्छु, हामीले कुराकानीलाई ध्यान दिँदाखेरि कमेन्टमा लेखिएको कुरालाई मैले पढ्न पाइराखेको छैन, म माफी चाहन्छु। जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, हामी कार्यक्रमलाई 1 घन्टाभित्रै टुङ्ग्याउनु पर्ने हाम्रो विशेष बाध्यता पनि छ सर। अब जस्तो हामीले के भन्छौँ भने, जस्तो अघि मैले नै सुरुमा भने राष्ट्रिय मूलधारको मिडियामा लामो समय काम गरेको राजकुमार बानिया भनिरहँदाखेरि, यो कुरा चाहिँ मूलधार चाहिँ हामीले साहित्यमा पनि प्रयोग गर्दै आएको शब्द हो, र केलाई मूलधार भन्ने नभन्ने हामी धेरै बिच कन्फ्युजन पनि रहन्छ सर, साहित्यमा मूलधार अथवा विशेष गरी नेपाली साहित्यमा चाहिँ मूलधार केलाई भन्ने अथवा केलाई मूलधार मान्ने छ, त्यो उस्तो के विशेष छ सर? जस्तो हामी पत्रकारितामा चाहिँ अब आफ्नो किता छुट्याउनलाई, म राम्रो हुँ, म महान हुँ, म जस्तो विशिष्ट कोही छैन भनेर छुट्याउनको लागि चाहिँ मूलधार र अर्को के धार भनेर भन्थ्यौँ होइन, महिमा मण्डित गर्ने क्या आफैले आफैलाई त्यस्तो गर्थ्यौँ। तर के छ भने साहित्यमा आजको मूलधार तपाईँ नै हो दिदीजी, तपाईँ कहाँ हुनुहुन्छ अहिले, युएईबाट कार्यक्रम चलाइरहनु भएको छ होइन, तपाईँ साहित्य पोस्टको पेजबाट हुनुहुन्छ, मसँग कुरा गरिरहनु भएको छ, तपाईँ नै मूलधार हो आजको दिनमा होइन, अथवा चाहिँ रोल्पामा कुनै एउटा साहित्यिक संस्था चलाइरहेको होला कोही व्यक्ति होइन, सुलीकोटमा सुलीचौरमा चाहिँ चलाइरहेको होला, त्यो पनि यो मूलधारै हो होइन। अब अहिले चाहिँ नि कस्तो छ भने कुनै पनि केन्द्र छैन कि, बहु केन्द्र छन्, कुनै पनि नायक छैन, बहु नायकहरू छन् होइन, एउटै मात्रै पद छैन, बहु पद छ होइन। अहिलेको अहिलेको जमानामा अहिलेको यो भूमण्डलीकरण मण्डलीकृत भएको विश्वमा
हात हातमा चाहिँ नि स्मार्टफोन होइन, स्मार्टफोन छ, संसारलाई एकैछिनमा चाहिँ नि भ्रमण गर्न सकिने जमानामा हामीले चाहिँ कुन मूलधार कुन गैर मूलधार भनेर छुट्याइरहनु जरुरी छैन, आफैले आफैलाई मूलधार घोषणा गरे हुन्छ सबैले। यसमा चाहिँ कसैले पनि दुविधा लिन आवश्यक छैन, कसैले पनि लघुतावास के अरे गर्न आवश्यक छैन, हामी सबै मूलधार हो। सर अहिले अब समयको यति धेरै समयले यति प्रविधि सुविधा दिएको छ एउटा सर्जकलाई, सर्जकको लागि धेरै ठुलो कुरा पनि हुनसक्छ, फेरि पनि सर्जकहरूमा एउटा समस्या के देखिन्छ भने मूलधारको मिडियाले हामीलाई पत्याएन भन्ने खालको एउटा गुनासो अहिले पनि छ यति धेरै सुविधा हुँदा हुँदै पनि। सर लामो समय मूलधारको मिडियामा काम गर्नुभयो, मूलधारको मिडियाले साहित्यलाई कसरी हेर्छ, कसरी मूल्याङ्कन गर्छ, यहाँले के पाउनु भएको छ त्यो पनि थोरै सुनौ न सर। अब मैले अहिले भने होइन यो मूलधार र गैर मूलधार भन्ने चिज म चाहिँ विश्वास गर्दिनँ, तर धेरै हाम्रो साथीभाइले सम्पादकहरूले भनेको सुन्थेँ मैले होइन, सार्वजनिक फोरममा चाहिँ त्यस्तो कुरा बोलेको चाहिँ सुनेको थिएँ। तर के छ भने अहिले चाहिँ साहित्यको नेतृत्व चाहिँ पत्रकारिताले गरिरहेछ डिजी, यो चाहिँ सत्य हो। किन भन्दाखेरि केही पत्रकार नेपालका चाहिँ पत्रकारहरूले साहित्य लेखे, साहित्यमा चाहिँ साहित्य थिएन कि पत्रकारिताकै एउटा अलिकति फिचर स्टाइलको चाहिँ राइटिङहरू थियो, तिनले चाहिँ पुरस्कार पनि पाए, चर्चा पनि धेरै पाए, किनभने उसको त हकै लाग्यो, उसको मिडिया भनेको साथीभाइ हुन्छ, मिडिया आफ्नै मिडिया हुन्छ होइन, उसको प्रचार हुनु ठिकै छ, तर त्यसको लोभमा प्रचार हुन्छ भन्ने लोभमा चाहिँ हाम्रो साहित्यले चाहिँ त्यो जुन आफ्नो स्वभाव साहित्यमा हुनुपर्ने श्रृङ्गार जुन लालित्य होइन जुन विचार दर्शन त्यो चिज छोडेर पत्रकारिताकै भाषामा होइन कि कानुनको भाषामा कि पत्रकारिताको भाषामा चाहिँ साहित्य गर्नु अनि मूलधार चाहिँ अनि हामीले मूलधार किन हाम्रो रचनाहरू कथा कविता पनि साहित्यिक त्यो परिशिष्टाङ्कहरूमा धेरै छापिने गर्न थाल्यो, हाम्रो चाहिँ नि यो साहित्यिक पत्रिकाहरूको चाहिँ त्यति धेरै राम्रो बजार व्यवस्थापन नभएको र क्वालिटी पनि दिन नसकेको हुनाले धेरै साहित्यहरू चाहिँ अहिले अखबारमै होइन अनलाइनहरूमा आउन थाल्यो। त्यस कारणले गर्दाखेरि अब अलिकति मूलधार भनेर त्यसरी भन्न भनिएको पनि हुनसक्छ होइन, तर चाहिँ हाम्रो साहित्य चाहिँ जब अखबारको पछि लाग्यो, अखबारमा साहित्य छाप्नतिर लाग्न थाल्यो, त्यसपछि हाम्रो साहित्य चाहिँ खस्किँदै गएको जस्तो मलाई लाग्छ, किनभने त्यहाँ त तपाईँको विशिष्ट खालको तपाईँले लामो लेख्नुभयो भने पनि त्यहाँ छापिँदैन होइन, तपाईँले धेरै साहित्यिक धेरै दार्शनिक लेख्नुभयो भने पनि छापिँदैन, त्यहाँ त सीमा छ नि, त्यहाँ त तपाईँको आठ पेजमा सिद्धाउनु पर्ने चिज नौ पेजमा तपाईँले लगाएर राख्न सक्नुहुन्न, तपाईँको त कि माथि काटिन्छ कि तल काटिन्छ कि बिचमा काटिन्छ होइन, त्यो साहित्य चाहिँ त्यस्तो अखबारमा छाप्ने चिज होइन, उनीहरूले चाहिँ सबै पाठकलाई हुने गरेर अलिकति चल्ने भाइरल हुने त्यस्तो चिजहरू अखबारहरूले छाप्ने हो, अनि भाइरल हुने चिज र होइन के अरे विशिष्ट चिज भनेको फरक हुन्छ, साहित्यको चाहिँ जुन तह हुन्छ स्तर हुन्छ त्यो स्तर चाहिँ अखबारले मेन्टेन गर्न सक्दैन कि, त्यसलाई राम्रो सम्पादन पनि दिन सक्दैन, अब राम्रो ट्रिटमेन्ट पनि गर्न सक्दैन, त्यो सबै चिजलाई राम्रोसँग छाप्न पनि सक्दैन, त्यही भएर अखबारमा एकदमै सीमा छ। अब एउटा कविता छापिन्छ एउटा परिशिष्टाङ्कमा, अनि हामी कविता लेख्ने चाहिँ 50,000 छौँ होइन, उसलाई कम्तीमा हामीले हप्तामा 100-200 कविता पठाएको हुन्छ, मलाई उसले त्यो कविता पढ्न पनि भ्याउँदैन होइन, अब नचिनेको मान्छेको त गर्ने कतिपय त सारेर पनि पठाएको हुन्छ होइन, सबै त्यो हामीले क्वालिटी कन्ट्रोल पनि गर्न सक्दैनौँ, त्यो त्यो हुनाले अब एउटा परिचय बनाइसकेपछि मात्रै छाप्छ उनीहरूले, परिचय हामीले अन्त बनाएपछि होइन बल्ल उनीहरूले चाहिँ त्यो परिचयलाई क्यास गर्छ उनीहरूले, मलाई जहाँसम्म लाग्छ। अब हामीले चाहिँ कुनै प्रतियोगितामा फर्स्ट भयौँ भने होइन अनि राम्रो कविता भनेर चर्चा भयो भने अनि उसले अर्को कविता राम्रो छैन भनेर तपाईँसँग माग्छ, तर अब कहिलेकाहीँ झुक्किएर तपाईँ पहिलोपटक पठाउनु भयो भने पनि छापिन पनि सक्छ होइन, त्यो अनुसार भएको भन्दा नि यो व्यवस्थापन गर्न गाह्रै छ, अब म त्यो जिम्मेवारीमा भएको भए मलाई पनि गाह्रै हुन्थ्यो, अब डिजीलाई मैले आज चिनेँ, अब म तपाईँको कविता होइन लाइक गरिरहन्छु पढ्छु, अब तपाईँको कविता अब मैले छाप्न सक्छु कि तपाईँलाई, किनभने मैले चिनेँ मैले पछ्याएँ मैले त तपाईँलाई चाहिँ अलिकति तपाईँ कस्तो कविता लेख्नुहुन्छ भने थाहा पाएँ होइन, यति कविता चाहिँ छाप्नुहुन्छ
मेरो पाठकले मन पराउँछन् अब धेरै सेयर हुन्छ भन्ने लाग्यो भने उनीहरूले छाप्ने हो। अब त्यो अहिले अहिले फेसबुकमै छापे पनि राखे पनि के फरक पर्दैन, राम्रो तपाईँ कविता लेख्नुहुन्छ भने होइन तपाईँले त्यहाँ लाइक पाउनुहुन्छ, तुरन्त कमेन्ट पाउनुहुन्छ होइन। तपाईँलाई सबभन्दा ठुलो मिडिया त अहिले सोसियल मिडिया हो होइन, नागरिक पत्रकारिता भन्ने ट्रेन्ड आइरहेको छ है। त्यही भएर अहिले राम्रो भिडियो बनाएर राखिदिनु भयो भने मजाले तपाईँको कविता सेयर पनि हुन्छ, पढिन्छ होइन। तपाईँ यस्तो अखबार अनलाइन पनि के भनेर चाहिँ पछि लाग्नु आवश्यक छैन, अनलाइनहरूमा त स्पेस धेरै हुनाले उनीहरूले जति पनि छाप्न सक्छन् होइन। त्यस कारणले कसैसँग पनि भयभीत नहुनु होला, मेरो रचना कमजोर भयो भने नसोच्नु होला, राम्रो बनाउने कोसिस गर्नु होला। तर अब त्यो आएन यस्तो छापिएन भनेर कुण्ठा पालिरहनु आवश्यक छैन। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ यही कार्यक्रममा तपाईँलाई जोड्ने सिलसिलामा चाहिँ म हाम्रा समालोचक कवि प्राध्यापक महेश पौडेलज्यूसँग थोरै कुराकानी भएको थियो, उहाँले थोरै कुरा मलाई भन्नुभएको थियो अफलाइनमा, मैले त्यो कुरा चसक्क लागेर मैले यहाँ उठाउन मन लाग्यो। उहाँले के भन्नुहुन्छ भने राजकुमार बानिया भनेको 24 क्यारेटको सुन हो, कुनै लोभ पाप र डर नभएको अध्ययन विशाल भएको नेपाली साहित्यको एउटा तटस्थ प्रहरी हो भन्नुहुन्छ। यहाँले अघि पनि कुरा गर्नुभएको थियो प्रहरी भनेर, यसलाई कति यो कुरा उहाँको यो भनाइलाई कति हदसम्म तपाईँ स्वीकार गर्नुहुन्छ अथवा कति मान्नुहुन्छ सर? अब महेशजीलाई मेरो साधुवाद छ होइन, मेरो मित्र पनि हुनुहुन्छ, मित्र भएको हुनाले यति धेरै त्यो होइन मलाई 24 क्यारेट भनिदिनु हो होइन, त्यो त अब 24 क्यारेट हो कि 22 क्यारेट हो होइन, त्यो अब मैले आफै भन्ने कुरा भएन, उहाँको आफ्नो मूल्याङ्कन होला। एउटा विद्वानले उहाँ चाहिँ पश्चिमा साहित्य पनि राम्रो पढेको अङ्ग्रेजी साहित्यको एउटा विद्वान भएको हुनाले र धेरै साहित्यका धेरै विधाहरूमा कलम चल समान स्तरमा रफ्तारमा कलम चलाइरहेको हुनाले चाहिँ उहाँले गरेको मूल्याङ्कन अब थोर बहुत अब सही होला जस्तो लाग्छ मलाई होइन। तर त्यति धेरै उच्च मूल्याङ्कन पनि किन गरिहाल्नु पऱ्यो र मेरो होइन, म अहिले पनि सक्रिय नै छु, म अब महेशजीकै पनि आलोचना गरेर हिँडिरहेको छु होइन। अब महेशजीले चाहिँ मलाई उहाँको त्यो बडप्पन जस्तो लाग्यो मलाई, त्यो उहाँले त्यो चाहिँ उहाँले उहाँको मान त हो त्यो चाहिँ, अब आफूभन्दा अरूलाई मान राख्नु देख्ने त कम छ होइन, म भन्दा यो राम्रो हो भन्ने मान्छे त पाइँदैन, बिरलै हुन्छ। त्यस कारणले गर्दा उहाँप्रति म नतमस्तकै छु। अब सबैले 24 क्यारेट भन्यो भने चाहिँ अब त्यसको बहुमतले पनि मान्नु पर्ला होइन, कसै त्यो कस्तो हुन्छ, एउटा लोकमत हुन्छ एउटा साधु मत हुन्छ होइन, लोकमतले त अब नभन्न पनि सक्छ, एउटा साधु मतको रूपमा यसलाई मैले लिएको छु। अब मैले यसमा फेरि जोड दिन चाहेको के कुरा भन्दाखेरि यहाँले अन्त अन्तर्वार्ता पनि भनिसक्नु भएको छ, अघि पनि तपाईँले थोरै कुरा पनि गर्नुभयो कि म चाहिँ अप्रकाशित लेखक हुँ, तर हाम्रो पाठकहरूको चाहना चाहिँ के हो भने जसरी हामीले हिजोका दिनमा लेखिएका समालोचना कृतिहरू आज हामी एकदम प्रेमपूर्वक पढिरहेका छौँ, त्यो एउटा इतिहास हामीले अहिले पढ्दाखेरि त्यो इतिहास हामीलाई थाहा हुन्छ के कस्तो थियो भन्ने कुरा, तपाईँले लामो समय विभिन्न साहित्यको बारेमा नेपाली साहित्यको बारेमा विभिन्न कुरा लेखिरहेको ती कुराहरू सङ्ग्रह गरेर राखिदिएदेखि भोलिको पुस्तालाई काम लाग्थ्यो भन्ने कुरा चाहिँ हामीलाई लाग्छ सर, तपाईँलाई किन लागिरहेको छैन यो कुरा सङ्ग्रहको रूपमा भोलि किताबमा आउनुपर्छ भन्ने चाहिँ तपाईँलाई किन लागिरहेको छैन सर? होइन, मलाई त धेरै जसो साथीभाइ इष्टमित्रले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले उपन्यास लेख्नु पर्यो भन्नुहुन्छ होइन, म जो कुरा लेखिरहेको छु त्यही चिज चलिरहेछ सबैले पढिरहेछन् भने होइन, अनि उपन्यास लेख्नुहोस् अथवा कविता सङ्ग्रह निकाल्नुहोस् भनेर भन्यो उपन्यासको कुरा हो, तपाईँको जे लेखिरहनु त्यसैलाई पनि सङ्ग्रह गरेर किताब बनाउने हो भने त भोलिको पुस्तालाई काम लाग्छ भन्ने, त्यही त त्यो तपाईँको समालोचनाको सङ्ग्रह गर्नुहोस् भनेर मलाई कसैले भनेको छैन, दिदी समालोचना पढिँदैन भनेर हो कि किन हो होइन, तपाईँ कविता सङ्ग्रह निकाल्नुहोस् न, तपाईँको कथा सङ्ग्रह निकाल्नुहोस्, तपाईँ उपन्यास लेख्नु भएको छैन भनेर सोध्ने साथीभाइहरू प्रकाशक मित्रहरू होइन, त्यस्तो चाहिँ मैले भेटेको छु। यो बटुल बाटुल पारेर किताब छाप्नुहोस् न, लेखक प्रकाशित लेखक बन्नुहोस् न, पुरस्कृत हुनुहोस् न भनेर चाहिँ मलाई त्यस्तो सुझाव अहिलेसम्म आएको छैन, अब आएको दिन चाहिँ म गरौँला। अनि यति धेरै पाठकहरूले हेरिरहनु भएको छ, थुप्रै प्रिय मनहरूले हेरिरहनु भएको छ, जो मान्छेले जे लेखेको छैन त्यो कृति निकाल भन्नु त त्यो उपयुक्त हुन्छ जस्तो लाग्दैन, तर तपाईँले जे लेखिरहनु भएको छ त्यो पनि सङ्ग्रह गर्ने हो भने भोलिका पुस्तालाई त्यो जरुर काम लाग्छ, त्यो चाहिँ तपाईँले सोच्नुपर्छ भन्ने मैले यति आग्रह पनि गर्न चाहन्छु। कस्तो भन्दाखेरि
म चाहिँ जुन दिन लेख्न थालेको थिएँ त्यो बेलामा एकदम त्यो सर्वसुलभ थिएन, यो प्रकाशन हुने अलिक गाह्रै चिज थियो। अब त्यतिखेर एकदम उत्कण्ठा थियो, एउटा रहर थियो, त्यो बेलामा पुरा नभएको हुनाले त्यो खण्डित हुँदै खण्डित टुक्रिँदै हुँदै चोइटिँदै गएको हुनाले अहिले चाहिँ मलाई त्यस्तो किसिमको ऊ त छैन। तर के भने अब यो काम मैले गरे पनि हुन्छ अथवा अरू कसैले गरे पनि हुन्छ क्या। अब त्यो मैले लेखिसकेको छु विभिन्न ठाउँमा छ होइन, म कुनै पनि चिज त्यो सङ्कलन गरेर त्यो राख्दिनँ, लेखेँ फालिदियो होइन, काम सकिहाल्यो भन्ने हुन्छ मेरो होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो सोचिसकेको चाहिँ छैन, अब त्यो कुनै दिन म गर्न पनि सक्छु नगर्ने भन्ने त्यस्तो कसम खाएको चाहिँ छैन। गरिनुपर्छ भन्ने हाम्रो माग हो सर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ सर। अब हामीले यति धेरै कुराकानी गऱ्यौँ, अब तपाईँलाई मैले अघि पनि फेसबुकमा राखेको थिएँ कि साहित्यको चिरफार गर्ने व्यक्ति भनेर मैले बिहान पनि उल्लेख गरेको थिएँ सर। अब समग्रमा, अब हामी अन्त्य अन्त्यमा, समग्रमा भन्नुपर्दा अब नेपाली साहित्यलाई अब अझै माथि स्तर उन्नति गर्दै जाने हो भने यी कुरा चाहिँ गर्नुपर्छ भन्ने त्यस्तो केही विशेष छ भने छोटकरीमा समग्रमा सुनाउन सर तपाईँ। अनि यस्तो दिदी के छ भने हामीमा धेरै हल्लाको चल्लाहरू धेरै जन्मेको हुनाले मात्रै चिन्ता गरेको हो, नत्र राम्रो साहित्य लेख्ने पनि हुनुहुन्छ क्या, यहाँ धेरै हुनुहुन्छ। अब सुटुकै सुटुकै किताब निकाल्ने हराउने मान्छेहरू पनि धेरै छन् होइन। अब जो राम्रो भनिएका छन्, जुन सेलिब्रेटी भनिएका छन्, जो चाहिँ बेस्ट सेलर भनिएका छन्, तिनीहरूले चाहिँ राम्रो नलेखेको गुनासो हो होइन। तिनीहरूको बारेमा चाहिँ हामीले प्रश्न उठाइरहेछौँ होइन, तर चाहिँ त्यस्तो सबै चिन्तन मनन नगरिकन राम्रो साहित्य लेखिँदै लेखिँदैन होइन। अध्ययन त चाहिने पहिलो शर्त नै भयो होइन। अब विश्व साहित्यको कता गइरहेछ त्यो पनि हामीले थाहा पाउनु पर्यो, हाम्रो साहित्यमा पनि पहिलाका साहित्य पुरानो साहित्य कस्तो लेखियो भने पनि पढ्नु पर्यो। हामीले अहिले खालि अहिले चलेका अलिकति नाम भएका बेस्ट सेलरहरूको मात्रै चर्चा धेरै भयो कि, हाम्रो पुराना लेखकहरू राम्रा लेखकहरूलाई हामीले बिर्स्यौँ अथवा खै विश्वेश्वर प्रसाद कोइरालाको साहित्यको बारेमा त्यति धेरै चर्चा भएको सुन्दिनँ मैले, विश्वेश्वर भन्दा चाहिँ अरू नै यहाँ अरू नयाँ बिपीहरूको धेरै चर्चा भएको सुन्छु म होइन। त्यो चाहिँ त्यो चिजलाई चाहिँ मनन गर्नुपर्छ हामीले। यहाँ एउटा के अरे अविनाश दाईको एउटा क्वेसन आएको छ कि, के थियो सर, मैले यहाँ याद गर्नै पाएको छैन सर, भन्नु त। यहाँ मैले स्क्रिनमा हेरेँ होइन, स्क्रिनमा हेरेँ अनि उपन्यास मात्रै साहित्य हो र भनेर भन्नुभएको रहेछ है। मैले दृष्टान्त के दिन चाहन्छु भने अविनाश श्रेष्ठले बुझे जति त म बुझ्दिनँ साहित्य, उहाँले जति अध्ययन मेरो छैन, मेरो धेरै सीमै सीमा छ क्या। अब म चाहिँ फर्म्याटमा लेख्दिनँ किनभने म जान्दिनँ होइन, त्यस्तो किसिमको मान्छे हो म। अनि हाम्रो शङ्कर लामिछानेलाई पनि एउटा उपन्यास पनि नलेखिकन बित्यो भनेर पनि गुनासो गरेको धेरै लेखकहरूले, त्यस्तोलाई अलिक ठुलो साहित्य लेख्नुपर्ने भनेर चाहिँ होइन, ठुलो साहित्य लेख्नु होला भन्ने लागेको थियो उहाँ पहिले जानुभयो भनेर कुमार प्रधान सरले भन्नुभएको थियो। कुमार प्रधान एकदमै प्रतिष्ठित लेखक, डाक्टर कुमार प्रधान होइन, उहाँले त्यस्तो भन्नुभएको थियो। यहाँ पनि उपन्यास नलेखेसम्म लेखकै भइँदैन भन्ने चाहिँ धेरै लेखकहरू लागेको छ होइन। अब तपाईँले भन्नुभयो यो समीक्षा समालोचनालाई पनि एउटा चाहिँ किताबको रूप दिन सकिन्छ होइन, तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ, यो अन्तर्वार्ताको पनि एउटा राम्रो सङ्ग्रह हुन्छ। तपाईँले जुन काम गर्नुहुन्छ, तपाईँले कविता पनि लेख्नुहुन्छ तर अन्तर्वार्ताकै तपाईँले किताब निकाल्न सक्नुहुन्छ नि त, भोलि पठनीय हुनसक्छ होइन, पाठकले मन पराउन सक्छन्, त्यो पनि बेस्ट सेलर हुन सक्छ नि त। हामीले चाहिँ त्यो वैकल्पिक कुराहरूमा चाहिँ सोचेका छैनौँ, खालि उपन्यास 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 भनेका छौँ होइन। त्यो चिजले चाहिँ अलिकति समस्या ल्याएको हो, हामी उपन्यासमा मात्रै केन्द्रित नहौँ। राम्रो लेख्न सकिन्छ भने उपन्यास पनि लेखौँ होइन, उपन्यास पनि नलेखौँ भन्ने होइन, तर के छ भने हामीले सबै विधालाई उस्तै महत्त्व दिन सक्यौँ भने चाहिँ हाम्रो साहित्य अझ समृद्ध हुन्छ, अझ राम्रो हुन्छ भन्ने मलाई। सर अब हामी दुईवटा मात्रै प्रसङ्ग उठाएर कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछु। यहाँ लोकेन्द्र बन्जाराजी हुनुहुन्छ, गजलकार झापाबाट हुनुहुन्छ, उहाँले बिहान पनि आग्रह गर्नुभएको थियो कि यो विषयमा थोरै बोल्दैन लाउनु भनेर, उहाँले अहिले पनि कमेन्ट गरिरहनु भएको छ। सो थोरै अहिलेको गजलको प्रवृत्ति अथवा गजलको लेखनको विषयमा धेरै कुराहरू आइरहँदाखेरि यहाँले चाहिँ कसरी हेर्नुहुन्छ अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा भनिदिनु पर्यो सरले। यो गजलको बारेमा म पनि पहिला गजल लेख्थेँ हेर्नुहोस् है, अनि
मलाई चाहिँ त्यो काफिया के काफिया मात्रै त्यो जुटाउन आउने, अरू भित्र त्यो केही पनि होइन, त्यो सेयरहरू मिलाउन मतलब मिलाउने के रदिफ होइन यस्तो किसिमको हुन्छ नि। यो त अरबी साय यसको धरती भनेको त अरब हो होइन, अरबी धरतीबाट आएको हो बजार भित्र। अब यसमा धेरै प्राविधिक कुराहरू छन्, अब तर के छ भने हाम्रो गजलमा कहिलेकाहीँ गजलको महफिलतिर पनि जान्छु क्या म है, गजलकारहरूले पनि बोलाउनुहुन्छ जान्छु, अनि त्यहाँ चाहिँ एउटा उत्साह छ। बरु कविताको प्रोग्राममा मैले त्यति देख्दिनँ, गजलको चाहिँ एउटा सङ्गठित छ होइन, एउटा उत्साह, एउटा होइन 50-60 वर्षको मान्छे पनि एकदमै छ नि, हरिलो हरियो परियो भएर आउने होइन, त्यो गजलमा चाहिँ एउटा एउटा ठुलै पङ्क्ति चाहिँ हाम्रो चाहिँ गजलमा छ। तर हाम्रो जुन तपाईँले जुन मूलधार भन्नुहुन्छ नि अहिले दुई तिनचोटि प्रश्न पनि गर्नु, मूलधार भन्ने चिजले चाहिँ त्यति हार्दिकतापूर्वक स्वीकार नगरिएको चाहिँ जस्तो मलाई लाग्छ है। तर धेरै प्रतिभाशालीहरू हुनुहुन्छ यसमा, त्यो काव्यको चाहिँ एउटा उत्कर्ष छ त्यो गजलमा पनि है, त्यो उत्कर्ष चाहिँ नि छ। तर हाम्रो चाहिँ उपन्यासकारहरूले होइन कथाकारहरूले चाहिँ त्यो महसुस चाहिँ नि गरेका छैन है, त्यो चाहिँ एउटा अलिक पीडादायी कुरा हो। गजलमा चाहिँ किन यस्तो ओझेल पर्यो होला भन्ने चाहिँ मलाई त्यो आफैलाई पनि खड्किरहेको थियो, उहाँले क्वेसन गर्नुभयो। त्यो हामीले चाहिँ त्यो गजलको टलक हुन्छ नि खास, त्यो जति सानो विधा भयो त्यति चाहिँ नि गम्भीर विधा हो क्या, त्यो हामी थोरैमा धेरै भन्नुपर्छ नि त होइन, जम्मा चाहिँ नि दुई लाइनको सेरमा अथवा चाहिँ नि तिन चार सेरमा चाहिँ हामी भन्छौँ होइन, त्यो चिज चाहिँ नि त्यो सामान्य कविले त्यो भन्न सक्दैन, त्यो एकदम एउटा उम्दा कवित्व काव्यिक क्षमता भएको मान्छेले मात्रै भन्न सक्छ। अब एकजना हाम्रो समालोचकले भन्नुभएको थियो, यो कविताको गाजल भन्नुभएको थियो क्या, कविताको गाजल जुन कविता हो त्यो चिजमा चाहिँ हामीले अहिले नाराहरू मिसाइरहेछौँ, हेर्नुहोस् राजनीति गरिरहेछौँ, गाली गर्न पनि गजल लेख्छौँ। म चाहिँ के भन्छु भने विनम्रतापूर्वक गाली गर्नलाई गजल नलेख्नुहोस् होला, नलेख्नु होला है। यो गजलमा हाम्रोमा चाहिँ यो संसारमै चाहिएको चिज भनेको प्रेम नै हो है, प्रेम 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 है, प्रेम बाहेक अरू कुनै पनि चिज हामीलाई चाहिँ त्यति अत्यावश्यक छैन क्या। त्यो प्रेम भन्ने चिज नै गजलको एउटा विशेषता बन्यो भने एउटा हुन्छ। त हामी कहाँ चाहिँ के अब भाषा नै गर्नु छ भने त तपाईँ गजल लेख्नै परेन, त्यो खुला मञ्चमा टुटी खेलमा जानुहोस् होइन, कुनै टिभीको स्टुडियोमा जानुहोस्, रेडियोको स्टुडियोमा जानुहोस्, पलाग्नुहोस् होइन। तपाईँ गाली गर्नलाई किन गजल लेख्नुहुन्छ, म चाहिँ त्यो भन्छु। तर गजलकारहरू चाहिँ एकदमै राम्रो एकदम, अब सबै त होइन, अब सबैले राम्रो लेख्दैन हेर्नुहोस् होइन, एउटा समयमा दुई चारजना हुन्छ, दुई चारजना लेखकहरूले नै हो राम्रो लेख्ने, गजलकारहरू पनि त्यसरी हामीले अब त्यो छुट्टाएको त छैनौँ। तर यो समयको पहिला अब मनु ब्राजाकी भन्थ्यौँ हामी होइन, ज्ञानवागर पौडेल भन्थ्यौँ, ललिजन रावल भन्थ्यौँ, बुद्ध राणा भन्थ्यौँ, अहिले चाहिँ को हो त्यो त्यस्तो 8-10 जना भन्ने चाहिँ त्यो छुट्याउन चाहिँ हामीले सकेका छैनौँ होइन। त्यो भनेको के भने उस्तै उस्तै प्रतिभाहरू धेरै भएको हुनाले हामीलाई चाहिँ टाढैबाट चिन्नलाई गाह्रो भएको होला सायद। जस्तो अब गजलकै जस्तो मूलधारले पत्याएन अथवा मूलधारमा आएन भनिरहँदाखेरि कतै त्यो गजल लेखनको विषय लिएर आउने विवादले चाहिँ गजल पछि परेको हो कि भन्ने चाहिँ यहाँ लाग्छ लाग्दैन? त्यही त अहिले बहर र होइन गैर बहर के भन्नुहुन्छ उहाँहरूले, त्यस्तोमा विवाद गरेको के अर्थै छैन। अब गैर बहरमा पनि अब गजल लेख्न सकिन्छ, हाम्रो धेरै लेखकहरूले लेखिसक्नु भएको छ होइन, त्यो सिद्ध नै गरिसक्नु भएको छ, त्यो गरिसकेको कुरालाई हामीले किन त्यो विवाद गर्नु। अब मन लागेको मान्छेले बहरमै लेखे पनि भयो होइन, अब नसक्ने मान्छेले अब छन् त्यो गैर बहरमा लेखे पनि भयो होइन, त्यस कारणले गर्दा यसमा विवाद गर्नु आवश्यक छैन, यसमा किताकाट गर्नु पनि आवश्यक छैन। अब कवि लेखकहरू भनेको त एकदम अङ्गालो फराकिलो भएको
हार्दिकता देखाउने होइन, सबैलाई समेट्ने, संसारमा एउटा विश्व व्यथा बोकेर हिँड्ने मान्छे कवि हुन्छ क्या, होइन? अब त्यस्तो कविले चाहिँ त यो किताको म ऊ किताको, होइन, त यो गुटको म अर्को गुटको भनेर छुट्टाएको देख्दा मलाई उदेक लाग्छ। हेर्नुहोस् है, त्यस्तो काम चाहिँ हामी नगरौँ, हामी हाम्रो साहित्यलाई फलिफाप बनाऊ, होइन, जय जयकार गर्ने खालको बनाऊ। अब जिन्दाबाद मुर्दाबाद चाहिँ नभनौँ, कुनै पनि चिजलाई जिन्दाबाद जिन्दाबाद जिन्दाबादै भन्न सकौँ, होइन, त्यो स्थितिमा चाहिँ पुर्याउने काम फेरि गजलकारकै हो। सबै यो उपन्यासकारहरूलाई गजल पढाउन आवश्यक छ क्या। वास्तव उपन्यास मैले चाहिँ नि देखेको गजलको चेतना चाहिँ उपन्यासकारहरूमा छैन। गजलको चेतना भएको हरेक लाइन पठनीय हुन्थ्यो कि, त्यो काफिया कसरी जुटाएको हुन्छ एउटा, होइन, त्यो सेर कसरी बनाएको हुन्छ, कति चाहिँ पर्खिन्छ होला त्यसले, होइन, कति चाहिँ त्यो चाहिँ दिमागमा खेलाउँदो, कति गुनगुनाउँदो, होइन, गजलकारको सिप, होइन, गजलकारको त्यो साधना, त्यो चिज चाहिँ हाम्रो उपन्यासकारहरूलाई चाहिएको छ। हामीले अब गजल चाहिँ गजलकारले गजलकारलाई गजल सुनाउने होइन कि, अब उपन्यासकारलाई, कविलाई, कथाकारलाई, निबन्धकारलाई गजल सुनाउन थाल्यो भने पक्कै पनि हाम्रो साहित्य चाहिँ गहकिलो मोडमा पुग्छ भन्ने मलाई लाग्छ। आज हामी 1 घन्टामा त थोरै माथि आएका छौँ, यसको लागि क्षमा प्रार्थी पनि छौँ। हामीले 1 घन्टा भनिरहँदाखेरि अब राजकुमार बानी जस्तो मान्छे जोडिरहँदाखेरि केही प्रसङ्गहरू छुटाउनु लोभ लाग्छ, त्यस कारण पनि थोरै लम्बिएको छ। अब हामी एउटा मात्रै प्रसङ्ग, अब पछिल्लो समय नेपाली साहित्यकै इतिहासमा र नेपाल टेलिभिजनकै इतिहासमा पहिलो पटक साहित्य कवितामाथि चाहिँ पोइट आइडल आइडल खोज्ने काम भइरहेको छ र प्रसारण सुरु भइसकेको छ। हिजोसम्म 4 वटा एपिसोड प्रसारण भइसकेको छ। यसलाई लिएर समाचार सार्वजनिक भएदेखि र अहिले प्रसारण भएसम्म पनि थुप्रै किसिमका चाहिँ प्रतिक्रियाहरू आइरहेको अवस्थामा राजकुमार बानियाले द पोइट आइडलमाथि केही भन्नु पर्यो भने सर के भन्नुहुन्छ सर? अब सबै कुरामा अब प्रतिक्रिया कति गर्नु है, कस्तो भने अब कवितामा प्रतिस्पर्धा हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ गहन कुरा छ। तर के छ भने अब हामीले त अहिले त कवि मात्रै बनाएर त भएन, होइन, हामीले त एउटा करिस्मेटिक, होइन, अब पहिला हामी कस्मिक कस्मिक भन्थ्यौँ, अहिले कस्मेटिक कस्मेटिक जस्तो छ के। अब कस्मेटिक दुनियाँमा चाहिँ तपाईँको अब सेलिब्रिटी नै चाहिन्छ कि, सेलिब्रिटी बिना त्यो मञ्चमा त्यो कार्यक्रममा कोही मान्छे जान छोडिसक्यो अहिले। सेलिब्रिटी छ भने जान्छ, होइन, सेलिब्रिटी छैन भने जाँदैन। भनेपछि अब हामी सेलिब्रिटी जन्माउने हो भने त सबभन्दा राम्रो फोरम त पोएट आइडलै हो। अब कवि भनेको सधैँ गरिब हुनुपर्छ भने छैन, उसले कविता सुनाएर 10 लाख रुपियाँ पाउँछ भने त्यो कविको लागि त एउटा एउटा परिचय पनि बन्यो, एउटा होइन पुरस्कार पनि पायो। अब त्यो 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 पनि अब आफ्नो रुचिको कुरा भयो। अब कोही कविले त्यहाँ जान चाहन्छ, होइन, त्यहाँ त पर्फर्मेन्स आर्ट भयो त्यो चाहिँ क्या। अब होइन कविता कविता अब पढ्ने चिज मात्रै भएन, पर्फर्मेन्स गर्ने चिज पनि भयो र पर्फर्मेन्स बेसमा चाहिँ उसले 10 लाख पनि जित्ने भयो, होइन। एउटा कविले 10 लाख जित्दाखेरि म एउटा साहित्यको बडी गार्ड भन्ने मान्छे म किन दुखी हुने, होइन, म दुखी हुने आवश्यक छैन। त्यहाँ पक्कै पनि राम्रो राम्रो जज हुनुहुन्छ, अब हाम्रो विप्लव प्रतीक भन्ने राम्रो कवि हुनुहुन्छ, है, मैले पनि मानेको कवि हो। अब अर्को चाहिँ नि अनुप बराल एकदम के अरे साहित्य कर्म नदेखिए पनि उहाँ एकदमै राम्रो साहित्यको पारखी हो, होइन, अरू सुरक्षा पन्त भन्ने हुनुहुन्छ के अरे, उहाँमा पनि त्यो त्यो उहाँको त्यो आर्ट के अरे अभिनय हेर्दाखेरि चाहिँ उहाँ पनि त्यो त्यो भावमा डुब्न सक्ने क्यारेक्टर जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँहरूले पनि अब राम्रै कविता छान्नुहुन्छ होला, राम्रै चाहिँ नि परख गर्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन। अब हामी किन अविश्वास गरौँ, हरेक चिजलाई हामी चाहिँ निषेध नगरौँ, मौनता पनि नसाधौँ, प्रशंसा पनि गरिदिउँ कि, होइन, प्रशंसा चाहिने मान्छेहरूलाई प्रशंसा गरिदिउँ, अब प्रतिक्रिया चाहने मान्छेलाई आलोचना पनि गरिदिउँ, होइन, हामी त्यतातिर जाउँ, खुला भएर जाउँ, हामी सबै पर्खालहरू भत्काइदिउँ।
पक्कै पनि यो प्रसङ्ग चाहिँ हामी किन पनि उठाउँदै आएका छौँ भने हरेक कार्यक्रममा द पोइट आइडलको अफिसियल मीडिया पार्टनर, अनलाइन मीडिया पार्टनर साहित्य पोस्ट भएको नाताले पनि यसलाई प्रचार गर्ने हिसाबले पनि र प्रतिक्रिया बुझ्ने हिसाबले पनि हामीले यो प्रसङ्ग उठाउँदै आएका छौँ र हामी कार्यक्रमको अब अन्त्यमा त धेरै पर छौँ सर। अब जाँदा जाँदै अन्त्यमा समग्रमा मैले केही सोध्न बिर्सेको अथवा हजुरलाई केही भन्नै पर्ने केही लाइनहरू कुराहरू छन् भने हामी अब कार्यक्रम उठाउँछौँ सर। अब मैले सुरुमा पनि धन्यवाद भनेको थिएँ, अब फेरि पनि मेरो धन्यवाद छ तपाईँलाई होइन, यति धेरै अब मलाई चाहिँ पर्खेर अब 1 घन्टा 15 मिनट भइसक्यो होइन, प्रतिक्रियाहरू आइरहेको छ तपाईँको स्क्रोलमा होइन, अब म त एकदमै धन्य भएँ तपाईँहरूबाट। अब यस्तो कार्यक्रम अरू गर्नु होला, म अहिलेसम्म यसमा सहभागी भएको थिइनँ, खालि तपाईँको मैले हेरेको पनि थिइनँ राम्रोसँग है। अब मलाई पहिलोचोटि बोलाउनु भयो, मेरो मलाई माथि धेरै जिज्ञासा राख्नुभयो, म त्यति बोल्न जान्ने मान्छे होइन, म अलि बोलीमा अलिकति मेरो नियन्त्रण पनि छैन, अलि कहिलेकाहीँ म अलिक बहकिएर पनि बोलिदिन्छु होइन, त्यो चाहिँ मेरो सीमा छ। त्यो बावजुद पनि तपाईँहरूले मलाई धैर्यपूर्वक सुनिदिनु भयो, तपाईँहरूलाई म एकदमै आभारी छु, तपाईँलाई फेरि पनि धन्यवाद। लामो समय पत्रकारिता गर्दाखेरि थुप्रै स्रष्टा सर्जकहरूलाई 100 प्रश्नहरू सोध्नुभयो, आजको प्रश्नहरू चाहिँ कस्ता लाग्यो सर? तपाईँको शोध भन्छ नि, हाम्रो रिसर्च भन्छ नि, त्यो रिसर्च चाहिँ साह्रै मलाई लोभ लाग्यो, यस्तो सबै मसँग नभए चिज तपाईँले त्यहाँ फोटोहरू देखाउनु भएको छ है, त्यो फेसबुकमा पनि सबै भित्रभित्र गएर होइन, राम्रो म मान्छे राम्रो छैन तर राम्रो राम्रो फोटोहरू छानेर होइन हालिदिनु भएको छ, मेरो श्रीमती छोरी फ्यामिली सबैको फोटो हालेर होइन एउटा भिडियो बनाउनु भयो, क्वेसनहरू पनि एकदमै त्यो पहिल्यैदेखिको क्वेसनहरू गर्नुभएको छ, अब धेरै जसो क्वेसन चाहिँ मलाई तैँले किताब किन लेखिनस्, तैँले किन आलोचना गरिस्, आलोचना मात्रै गर्छस्, त कुण्ठित मान्छे होस् भनेर क्वेसन गरेका चाहिँ धेरै थिए। आज चाहिँ तपाईँले मलाई होइन अलिकति सास फेर्न दिनुभयो, मेरो प्रशंसा समेत गरिदिनु हो होइन, त्यो चाहिँ अब हो, मैले तपाईँले जति ढङ्ग पुऱ्याएर मैले कहिले पनि कसैलाई क्वेसन गरेको छैन डिएजी, तपाईँले यसमा चाहिँ गौरवै गर्दा पनि हुन्छ, म तपाईँको पनि फ्यान भएँ, तपाईँको क्वेसन गर्ने कला, तपाईँको रिसर्च, तपाईँको कार्यक्रमको सेटिङ होइन, त्यो भव्य छ तपाईँको, धेरै राम्रो छ, यसलाई अझै हामी चाहिँ अहिले धेरै मान्छे बिचमा पुग्ने गरेर हामीले अझै गरौँ, साहित्य पोस्टले पनि साहित्य पोस्टको पनि सहकार्य रहेछ यसमा, साहित्य पोस्टमा पनि म बेला बेला लेख्ने गर्छु, साहित्य पोस्टलाई पनि धन्यवाद। पक्कै पनि तपाईँले यति भनिदिनु भयो मलाई मदन पुरस्कार पाए जत्तिकै भयो सर, यहाँ एकदम आभार प्रकट गर्न चाहन्छु म। हामी अब यहाँलाई फेरि पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, सामान्यतया तपाईँ कार्यक्रममा जानुहुन्न, अन्तर्वार्ता त खासै दिनुहुन्न, तर पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भयो र एउटा महत्त्वपूर्ण बसाइका लागि चाहिँ जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र आजको यो अन्तर्वार्तामा विशेष संयोजन भूमिका निर्वाह गर्नुहुने कवि समालोचक प्राध्यापक महेश पौडेलज्यूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूसम्म हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरू जसले हाम्रो कार्यक्रममा नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गरिरहन्छौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र आगामी दिनमा पनि यो साथ सहयोग यस्तै रहिरहन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेजबाट लाइभ आउनेछौँ र यसलाई पछि हामी यसैको युट्युब च्यानलमा पनि अपलोड गर्नेछौँ। र आजको बसाइमा हामीसँग विगत लामो समयदेखि पत्रकारिता र समीक्षा लेखनमा सक्रिय रहँदै आउनुभएका लोकप्रिय पत्रकार समालोचक राजकुमार बान्याज्यू रहनुभयो र अर्को हप्ता हामी यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने वाचा गर्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै काठमाडौँबाट जोडिनुभएका राजकुमार बान्याज्यू सँगसँगै म युवाईबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। बिहानीको चिया चुस्की सँगै अन्धेरीको निधेरीसम्म परदेशका अग्ला भवनसँगै
गांव का कल कल पधेरी सम्मा साहित्य पोस्ट .com साहित्यिक यात्रा को साथी।